आफ्नो क्वेसन्सहरू छोड्न सक्नुहुनेछ। र अब भने कार्यक्रममा म यस कार्यक्रमको अर्को सञ्चालिका शान्ता कटवाल दिदीलाई आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथिज्यूको बारेमा जानकारी गराइदिनु हुन र चिफ गेस्ट प्रमुख अतिथिज्यूलाई हाम्रो यस कार्यक्रममा स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। शान्ता कटवाल दिजु, द स्क्रिन इज योर्स नाउ। धन्यवाद। थ्याङ्क यू सो मच सर। आज हामीसँग त्यस्तो इन्टेलिजेन्स व्यक्तित्व हुनुहुन्छ कपिल पौड्याल सर र उहाँलाई चाहिँ अमेरिकाले वर्क परमिट दिएको छ। त्यसै गरेर उहाँलाई चाहिँ राजपत्र अङ्कित वैज्ञानिक हुनुहुन्छ र उहाँले हेलिकप्टरको आविष्कार गर्नुभएको छ। बिजुलीको मिटर, स्मार्ट मिटर चाहिँ निर्माण गर्नुभएको छ, आविष्कार गर्नुभएको छ। स्मार्ट मिटर भनेको चाहिँ जुन हाम्रो घरमा जडान गरिरहेको मिटर भन्दा एकदमै फरक खालको वैज्ञानिक खालको मिटर हो, जुनले चाहिँ लोड सेडिङ हुँदैन, 24 आवर नै बिजुली चाहिँ हाम्रो घरमा आइरहेको छ र हामीले एकदमै बिजुलीको खपत गर्न सक्छौँ यो मिटर प्रयोग गरेर। तर यहाँ हाम्रो देशमा चाहिँ यो मिटरको लागू गरिएको छैन। कपिल सरले आफैले गर्छु भन्दा पनि यसलाई चाहिँ अलिकति सपोर्ट नभइरहेको छ। त्यसै गरेर स्पेसल्ली उहाँले सबकन्सियस माइनिङ प्रोग्रामिङमा एकदमै धेरै प्रोग्रामहरू गरिरहनु भएको छ। सबकन्सियस माइन्ड प्रोग्रामिङहरू, त्यस्तै मरुभूमिलाई कसरी हामीले युज गर्न सकिन्छ लगायतका धेरै खालका टेक्निकहरूका धनी व्यक्ति चाहिँ हामी माझ हुनुहुन्छ कपिल पौड्याल सर। उहाँलाई हाम्रो यस डिकानमा स्वागत गर्दछौँ। कपिल सर, हजुरलाई हाम्रो यस डिकानमा स्वागत छ। सबैजनालाई नमस्कार है, एकदमै मेरो हार्टली नमस्कार। हाम्रो शान्ताज्यूलाई पनि धेरै धन्यवाद, राजेन्द्र सरलाई झन् एकदमै धेरै धन्यवाद यो जोड दिनु भएकोमा। अब यो एनिमेसनलाई चाहिँ नि सरले त्यहाँबाट छोडिदिनु भएदेखि हुन्थ्यो, त्यहाँ एनिमेसन स्टप गरेको जस्तो छ। एनिमेसन त्यो पिक्चरहरू हल्लिने त्यहाँ तपाईँले त्यो ब्लक गर्नुभयो होला, किनभने मेरो पिक्चरहरू धेरै जस्तो एनिमेटेड पनि छन् त्यहाँ। म अब स्टार्ट गर्न सुरु गर्दा हुन्छ सर? सर गर्नुभयो हुन्छ। हजुरले यहाँ डिक्यान फ्यामिली लेख्नु पर्नेमा जेसिस फ्यामिली लेखिबक्छ चाहिँ यो हजुर हतारमा गरिबक्छ जस्तो छ। हुन्छ हतारमा हजुरले जेसिस भनेर सरी है, अब त्यो हजुर भइहाल्यो, ठिकै छ। यसलाई सच्याइदिउँ? ठिक छ सर, डिक्यान भनेर लेखिदिबक्छ भने सजिलो होला। जेसिसको ठाउँमा के अरे सर? विज्ञान भन्नुभयो सरले। आई क्यान DCAN हजुर, DCAN राइट? D PCAD हो? DCAN, D for dog. DCAN राइट? सरी सर। हजुर सर, भयो नि? थ्याङ्क यू हजुर। ओके सर, अब भेरी गुड सर, एनिमेसन पनि भयो। अब म स्टार्ट गरौँ सर? अब म स्वीकृति। प्लिज गो अहेड सर। थ्याङ्क यू। यो सुनेर बस्नुहुने सबैजनालाई मेरो हृदयदेखिको नमस्कार, यो समय दिनुभएकोमा। यो प्लेटफर्म दिनुहुने DCAN फ्यामिलीलाई पनि म, संस्थालाई पनि म धन्यवाद चढाउँछु भित्रदेखि। म आज बोल्ने टपिक्समा चाहिँ नि अनलिमिटेड ह्युमन पोटेन्सियल, मानव शक्तिसँग अनलिमिटेड पोटेन्सियल शक्ति छ भन्ने कुरालाई म जोड दिन्छु। अर्को चाहिँ नि सिक्रेट अफ सक्सेस, प्रत्येक व्यक्तिले भित्रदेखि सोचेको कुरो सबैले पुगोस् भन्ने चाहना राखेको हुन्छ, तर भित्रदेखि प्रोग्राम गर्न जाने भने जत्रो काम पनि गर्न सक्छ, प्रत्येक व्यक्तिसँग त्यो तागत छ भन्ने कुरो सबैलाई थाहा छैन। त्यसकारण त्यो जानकारी गराउनको लागि पनि तपाईँहरूलाई मैले स्पिरिचुअल साइन्स प्लस यो अहिलेको लेटेस्ट साइन्स, मेटाफिजिक्स, क्वान्टम साइन्स, ल अफ एट्र्याक्सन, यी सबै कुरालाई समेटेर म तपाईँहरूको सामान्य उपस्थित भएको छु। यसमा चाहिँ अब यो यही सम्बन्धी कार्यक्रमहरू मैले विश्वको धेरै ठाउँमा चाहिँ गर्दै आएको छु। इभन इन अमेरिकामा पनि धेरै ठाउँमा, लस एन्जलसदेखि लिएर फ्लोरिडासम्म, न्युयोर्कदेखि लिएर धेरै ठाउँमा मैले यो गरेको छु यो प्रोग्रामहरू। यसै गरी तपाईँको अब हाम्रो नेपालमा पनि अब प्रहरी कार्यालयदेखि लिएर हाम्रो यो के अरे भनौँ न सहसचिव लेभलको 42 जनालाई एकैचोटि लिने मौका पाएको थिएँ मैले न्याय सेवा तालिम केन्द्रमा।
एकैचोटि त्यसै गरी 42 जना हाम्रो टिचरहरू के अरे टिचरहरूले यो के अरे अधिकृत लेभललाई पनि लिएको थिएँ। त्यसै गरी दिल्ली बजार जेल, भद्र जेल, त्यसै गरी तपाईँको धेरै ठाउँमा लिएको छ। यसै गरी तपाईँको अमेरिकाबाट एकाडेमीमा पनि लिएको थिएँ मैले लाइभ। यसै गरी त्यही क्रममा आज तपाईँहरूसँग आएको छु म। अब म प्याटेन्ट अनर साइन्टिस्ट पनि हो। कुनै पनि साइन्टिस्ट हुनको लागि कुनै चिज आविष्कार गरेको आधिकारिक राजपत्रमा निक्लिनुलाई आधिकारिक साइन्टिस्ट मानिन्छ। त्यो भगवानको कृपाले सबै दिइराखेको छ। अमेरिकाको वर्क पर्मिट, सोसल सेक्युरिटी पाउने भनेको कुरो धेरै ठुलो कुरो हो। त्यो छोडेर आउने भनेको सायद बिरलै व्यक्ति मध्येमा म पनि पर्छु होला। त्यसै गरी अब यो मैले आविष्कार गरेको कुरा पनि तपाईँहरूलाई स्लाइडली बताइदिन्छु। यो स्मार्ट मिटर हो। यो अहिले पनि विद्युत प्राधिकरणले हाल्न सकेको छैन। 15 वर्षदेखि मैले आवाज निकालेको छ। यसले 1 सेकेन्ड पनि बत्ती निप्दैन र हामीसँगै भएको बिजुलीले 24 घण्टा बत्ती बाल्न मिल्छ। यसको अब सबै डिटेल चाहिँ तपाईँको टेक्नोक्राट्सहरूलाई राखेर मैले प्रेजेन्टेसन गरिसकेको छ। इन्जिनियरिङ क्याम्पस, स्वयं इन्जिनियरिङ क्याम्पसले नै इन्टरनेसनल कन्फरेन्समा उहाँहरूले यो मिटरलाई आफ्नै कोर्स बुकमा राखेर इन्टरनेसनल कन्फरेन्स पनि गरिदिनु भएको छ डाक्टर जगन्नाथ सरको अध्यक्षतामा। यो मिटर यति ठाउँमा प्रयोग भएको छ भन्ने काहीँ पनि छैन। नेपालको यो चाबेलको गणेशस्थान भन्दा मुनि मैले हालिदिएको थिएँ। यो मिटरले चाहिँ नि हामीसँग भएको बिजुलीलाई टाइम अनुसार डिफरेन्ट पावर सेन्ड गर्न मिल्छ। डिफरेन्ट टाइम अनुसार डिफरेन्ट प्राइस सेट गर्न मिल्छ र मिटर रिडर चाहिँदैन। र हाम्रो मोबाइलबाट पनि हाम्रो घरको बत्ती निभाउन बाल्न सकिन्छ। अनि यही मोबाइलबाटै पैसा तिर्न गर्न सकिन्छ। मिटर रिडर कोही पनि चाहिँदैन। यो मिटरले चाहिँ नि एउटा पनि ट्रान्सफर्मर पनि चल्दैन। अहिले यति ठाउँमा हालिदिएको यो आफ्नो खर्चले हाल्दाखेरि काठमाडौँ भ्यालीको 14 रोपनी जग्गा मेरो सिद्धियो। आफूले बनाएको आलिसान घरहरू पनि सिद्धियो। तर देशमा यो इम्प्लिमेन्ट गर्न पाइएन। यो चाबेलको गणेशस्थान हो। यो गणेशस्थान भन्दा पनि अहिले पनि झुन्डिरहेको छ यो मिटर। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यही टेक्नोलोजीको मिटर हो यो। यो मिटरको बारेमा तपाईँले EAWHR अहिले पनि कुनै पनि ब्राउजरमा अथवा चाहिँ युट्युबमा टाइप गर्नुभयो भने नेपाल टेलिभिजनका न्युजदेखि लिएर कान्तिपुर आजका न्युजहरू देख्न सक्नुहुन्छ तपाईँले। भ्रष्टाचारको कारणले यो यस्तो प्रविधि प्राधिकरणले हाल्न सकेन। आज पनि अरबौं रुपियाँको बिजुली पर मन्थ किनेर लोड सेडिङ हटाइएको छ। अरबौंको बिजुली किनेर यो ट्रान्सफर्मर, यस्तो किसिमको ट्रान्सफर्मर एउटा पनि चल्दैन। लोड व्यवस्थापन हुन्छ यसले। अब यसको बारेमा त्यसपछि अर्को पनि मैले इन्भेन्सन गरेको थिएँ। कुनै पनि फर्टाइल लाइन, मरुभूमिमा पनि फर्टाइल लाइन बनाउन सकिन्छ, हिमालमा पनि फर्टाइल लाइन बनाउन सकिन्छ। फर्टाइल लाइन बनाउने फर्मुला कतार गभर्मेन्टलाई मैले लेखेर पठाएको थिएँ। उहाँहरूले स्वागत गर्नुभएको थियो र नेपाल सरकारसँग एउटा नो अब्जेक्सन लेटर लिएर आउनुहोस्, हामीहरूले तपाईँहरूलाई जति करोड जति अरब चाहिए पनि दिन्छु भनेर मलाई इमेल आएको थियो। त्यो इमेल सहितै मैले यो के अरे तपाईँको कृषि मन्त्रालय नै भनौँ, कृषिसँग सम्बन्धित मन्त्रालयमा निवेदन गरेको थिएँ मैले। तर उहाँहरूले चाहिँ अब त्यो चिठीलाई वास्ता गर्नु भएन नै भन्नु पर्यो। आजसम्म पनि दिनुभएको छैन। एकचोटि चिठी नै हरायो भन्नुभयो एकजना सचिवज्यूले। अब यो त्यति नै छ। यो त्यसपछि अर्को एउटा अहिले लेटेस्ट इन्भेन्सन भएको थियो। हुन त यो 2002 मै मैले प्याटेन्ट राइट हालेको थिएँ। मैले फलो गरिने यसलाई। त्यसलाई PC सर्भेन्टको नामले प्रख्यात गराउन खोजेको थिएँ मैले। यो चाहिँ नि कुनै पनि संसारको कुनै पनि देशको बोर्डर सेक्युरिटीको लागि युज गरिन्छ। सबभन्दा माथि चाहिँ तपाईँको यो सोलर हुन्छ। सोलर मुनि क्यामेरा हुन्छ। क्यामेरा चाहिँ नि मुभेबल क्यामेरा। यसमा चाहिँ नि थर्मल क्यामेरा पनि राख्न सकिन्छ, इन्फ्रारेड क्यामेरा पनि राख्न सकिन्छ। राति अन्धकारमा पनि देखिन्छ। त्यसपछि गएर यो चाहिँ नि साइरन भयो। यो चाहिँ नि मेसिन गन, योभन्दा मुनि स्पिकर। यो राखिदिने बित्तिकै यसमा चाहिँ इन्टरनेटको प्रविधिले, इन्टरनेट होइन कि इन्टरनेटको प्रविधिले हामीले चाहिँ नेटवर्क गर्न सकिन्छ सजिलै छ। यो नेपाल टेलिकम्युनिकेसनको थ्रुबाट र सजिलै छ। हामीले कन्ट्रोल रुमबाट कति मान्छे आएको छ, कति मान्छे गएको छ, के नाम गरेको आएको छ भन्ने पनि यदि चाहिँ उनीहरूको फेसबुकमा चाहिँ इन्ट्री भएको छ भनेदेखि फेस एपको कारणले मान्छेको नाम समेत आउन सक्छ। त्यो किसिमले चाहिँ नि हामीहरूले यो रेटिना रिडिङ गरेर पनि थाहा पाउन सक्छ को मान्छे आएको छ भनेर। यसरी यो सिस्टमको चाहिँ सफ्टवेयर सहितको यो बोर्डरमा चाहिँ नि राखिदिने हो भने
बोर्डरबाट को आएको छ को गएको छ थाहा पनि हुन्छ र केही गरी जबरजस्ती प्रवेश गरे कसैले जस्तो स्मग्लिङको सामान लिएर अथवा कुनै कारणले आइरहेछ भने हल्ट गो बैक दिस इज रिस्ट्रिक्टेड एरिया भनेर अथवा पीछे जाइए ये नेपाल का बॉर्डर में आप पहुंचे मेहरबान करके पीछे जाइए नहीं तो गोली भी चल सकता है भन्न पनि सक्छ किनभने इलिगल काम गर्नेहरूलाई बन्दुक हान्न पर्छ भन्ने सबै देशमा छ त्यसकारण यस्तो बोल्ने किसिमको यस्तो सेक्युरिटी राख्न सकिन्छ अब यो पनि मैले ईश्वर पोखरेलजीलाई मैले भनेको थिएँ फोन गरेको थिएँ उहाँले त फोनै उठाउनु भएन उहाँको स्वकीय सचिवज्यूलाई भनेको थिएँ यो प्रविधि हामीसँग छ नेपाल सरकारसँग बजेट छैन भने हामीले विश्वबाट उठाएर पनि हाल्छौँ हामीले हाल्न सक्ने त्यति दम चाहिँ मसँग छ भनेर भनिदिएको थिएँ मैले त्यो केही पनि सुनवाई नै भएन त्यसपछि अहिले चाहिँ हाम्रो अहिले नयाँ अभियान सुरु भइसकेको छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जति पनि बोर्डर क्षेत्रका जनताहरू अहिले एग्रेसिभली लागिसक्नु भएको छ बोर्डरको एरियामा हामीले बाँस लगाउने निगालो लगाउने बाँस निगालो प्यारलली हामीले लगाइदिने यसबाट इन्कम पनि म्याक्सिमम हुन्छ अरबको इन्कम पनि हुन्छ बोर्डर सिल्ड पनि हुन्छ कसैले बोर्डरको पिलर सार्न पनि सक्दैन यो बाँस हटाउने भनेको बुलडोजर नै चाहिन्छ त्यति बाँस बाक्लो किसिमले हुन्छ यो बाँस जसले रोप्छ उसले पुरै काट्न चाहिँ पाइएन केही मात्रामा काटेर बेच्न पनि सक्छ भनेर हामीले प्रस्ताव राखेकोमा नेपाल अधिराज्यभरिका मान्छेहरूले सबै समर्थन गर्नुभएको छ यो नेपालगञ्जबाट पनि कमिटी बनाइसक्नु भएको छ पूर्व झापातिरबाट पनि कमिटी बनाइसक्नु भएको छ उहाँहरूले स्पिचहरू पनि दिएर व्यक्त गर्नुभएको छ खुसी व्यक्त गर्नुभएको छ जति यसमा लाग्नु भएको छ आफ्नो बोर्डर सिल्ड गर्नको लागि उहाँहरू सबैलाई मेरो हृदयदेखिको धन्यवाद र यो रोप्नको लागि विश्वमा रहनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यदि बिरुवा दिन चाहनुहुन्छ भने एउटा बिरुवा दिएर सहयोग गर्नुहोस् दुईटा बिरुवा 100वटा कतिवटा सक्नुहुन्छ हामीहरूलाई डाइरेक्ट दिनुहोस् बीचमा बिचौलियालाई नदिनुहोस् त्यो हराउँछ डाइरेक्ट मेरो एप निक्लिँदैछ फार्मर्स केयर भनेर त्यो एपको थ्रुबाट तपाईहरुले दिन सक्नुहुन्छ भोलिको दिनमा यसै गरी अब अर्को एउटा इन्भेन्सन मैले गरेको छ जुन इन्भेन्सनले विश्व नै स्तब्ध हुन्छ जसले चाहिँ तपाईको स्मार्ट ट्रेनहरु जस्तो सुपर ट्रेनहरुलाई पनि यो कम्प्लेक्स माउन्टेन एरियामा विस्थापित गर्छ काम छैन त्यसैगरी केबल कारलाई पनि विस्थापित गर्छ केबल कार पनि काम छैन बसहरुको बाटो जुन ट्रान्सपोर्टेसन पनि एकदमै कम भयो हुन्छ यो एउटा इन्भेन्सन आज तपाईहरुको सामुन्ने प्रस्तुत गरेको छु जब यो इन्भेन्सन मेरो दिमागमा आएपछि यति खुसी भए बताएर सुन्ने बुझ्ने लेभलका मान्छे पनि मैले कमै मात्रामा भेटे मैले अहिलेसम्म आविष्कार भएको लिथियम जेट यो स्पेनबाट आविष्कार भइसकेको छ यो जेट अहिले इजरायलबाट बनेर तपाईको चाहिँ दुबईमा जाने तयारीमा छ चाइनामा पनि ठाउँमा बनिसकेको छ यो ट्याक्सीको रूपमा युज गर्नको लागि अहिले यो चाहिँ पर्सनल यस्तो किसिमको यो लिथियम ड्रोनहरु बनिसकेको छ अब अहिले आविष्कार गरिएको भनेको चाहिँ नि तारले जोडेर उडाउन मिल्ने हेलिकप्टर आजसम्म विश्वमा उडाइएको रहेनछ थाहै रहन्छ मान्छेहरुलाई तार जोडेर 3 फेज लाइन दिएर डन्न जत्रो प्लेन पनि उडाउन मिल्छ भन्ने थाहै रहन्छ यही सिलसिलालाई लिएर एउटा इन्भेन्सन गरियो इन्भेन्सन गर्ने बित्तिकै इन्जिनियरिङ क्याम्पसमा यो फाइनल इयरका जो चाहिँ रोबोट बनाइसकेका छन् जसले चाहिँ तपाईको चाहिँ यो ड्रोन बनाइसकेका छन् ती व्यक्तिहरुलाई गएर प्रेजेन्टेसन गरि मैले क्लास नै लिए एउटा त्यहाँ डाक्टर जगन्नाथ सरले पनि धेरै नै मलाई प्रशंसा दिनुभयो एनर्जी दिनुभयो त्यसपछि गएर मैले प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री ज्यूलाई नै सुनाउनु पर्यो किनभने उहाँको यो काम भन्दा ठूलो काम कुनै पनि छैन अहिले विश्वमा किनभने कोरोना भने त एउटा भाइरस हो आउँछ जान्छ तर देशलाई लङ लास्टिङ ह्याप्पिनेस गराउने र डेभलप गर्ने सिलसिलामा यो इन्भेन्सन भन्दा ठूलो र यसलाई उहाँले हेर्न पर्ने भन्दा ठूलो काम अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको केही पनि छैन अहिले तर उहाँलाई सायद थाहै छैन होला आज 50 लाख नेपालीले विश्वमा हेरिसक्नुभयो तर उहाँको कानमा पुगेको छैन होला यो इन्भेन्सन उहाँ प्रधानमन्त्री कार्यालयमा गए म जाने बित्तिकै यो अलिकति टेक्निकल बुझ्ने किसिमको स्वकीय सचिवको हुनुहुन्छ भनेर त्यहाँकै स्वकीय सचिव एकजनालाई भने मैले उहाँले इन्जिनियर गजेन्द्र थपलिया देखाइदिनु भयो उहाँले राम्रो व्यवहार गर्नुभयो मलाई उहाँले चाहिँ अब यसलाई गर्न सकिन्छ म के गरौँ भन्नुभयो त्यसपछि तपाईले अब पहिले तपाईले बुझ्नु पर्यो त्यसकारण इन्जिनियरिङ क्याम्पसमा प्रेजेन्टेसन राखिदिनुस् भने मैले पुल्चोक क्याम्पसमा उहाँले प्रेजेन्टेसन राखिदिनु भयो मैले प्रेजेन्टेसन देखाएँ फुल प्रेजेन्टेसन देखाएँ उहाँ यही नै बस्नु भएको छ गजेन्द्र थपलिया
यो फाइनल इयरका रोबोटिक्स विद्यार्थीहरूदेखि लिएर एरोनोटिक इन्जिनियर, त्यसपछि डाक्टर जगन्नाथ श्रेष्ठ, नास्टका भिसी सुनिल बाबु पनि यहाँ हुनुहुन्छ। मैले प्रेजेन्टेसन गरिसकेँ, टेक्नोलोजी सबै बताइसकेँ, कसरी उड्छ भन्ने कुरो नि बताइसकेँ। बिजुलीले टुकु टुकु एउटा डाँडोबाट अर्को डाँडोमा हिँड्न सक्ने टेक्नोलोजी, 1500 मान्छे पनि बोक्न सक्छ। डिपेन्ड्स अपन आवर म्यानुफ्याक्चर, कत्रो बनाउने भन्ने कुरो हामीमा डिसाइड गर्छ। त्यो टेक्नोलोजी पस्किदिसकेपछि हाम्रो नानो टेक्नोलोजीको डाक्टर सुरेन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँले उठेर जुरुक्क भन्नुभयो, फोकस हाम्रो गजेन्द्र थपलियालाई गर्नुभयो। यस्तो टेक्नोलोजी आज नेपाल माउन्ट एभरेस्ट कन्ट्रीबाट इन्भेन्ट भएको छ। यसलाई विश्वभरि प्याटेन्ट राइट गरिदिनु पर्यो नेपाल सरकार। यो टेक्नोलोजी असम्भव भन्ने चिज केही पनि छैन। यो बनाउने भन्न मात्र गाह्रो हो, आजको दिनमा बनाउन सकिन्छ। उहाँले भन्नुभयो, उहाँले सुन्नुभयो। यदि उहाँको ठाउँमा म भएको भएदेखि म रातभरि सुत्दैन थिएँ। यो कसरी बनाउने भनेर 2 दिन 3 दिनभित्र बनाउनलाई मैले सबै योजना बनाउँथेँ होला सायद। तर उहाँले आजसम्म पनि आवाज निकालेको प्रधानमन्त्रीज्यूलाई भनेको जस्तो लाग्दैन। उहाँ सिर्फ एउटा स्वकीय सचिव मात्र हो, सल्लाहकार मात्र, नाम मात्रको हो कि जस्तो पनि मलाई लाग्छ कता कता। टेक्नोलोजी अहिले यो उडाउने यो चाहिँ नि फेसबुकमै अथवा चाहिँ युट्युबमै भएको कुनैको मैले चित्र मात्र दिएको हो। यसको 2वटा तार जोडिएका हुन्छन्, लामा लामा 1 किलोमिटर तार। यसरी 1 किलोमिटरको डिस्टेन्स भनेपछि 2 किलोमिटरको फड्को गरेर उड्न सक्छ। यसलाई फ्लाइङ रोबोटको रूपमा युज गर्न सकिन्छ, कन्स्ट्रक्सन रोबोटको रूपमा युज गर्न सकिन्छ, कन्स्ट्रक्सन गर्न सक्ने काम गर्ने रोबोटको रूपमा युज गर्न सकिन्छ, माइनिङ रोबोट, खानी खन्ने, सुरुङ खन्ने, टनल मेकरको रूपमा युज गर्न सकिन्छ, एयर कार्गोको रूपमा युज गर्न सकिन्छ, पब्लिक ट्रान्सपोर्टेसनको रूपमा युज गर्न सकिन्छ। त्यसै गरी जमिन मुनि अथवा पानी मुनि रिसर्च गर्ने काममा पनि युज गर्न सकिने यत्रो टेक्नोलोजी आज विश्व बजारमा मैले प्रस्तुत गरेको छु। यो कुनै पनि कम्प्लेक्स माउन्टेन एरियामा यसरी टुकु टुकु हिँड्ने एउटा 2 किलोमिटरको डिस्टेन्समा एउटा पावर ट्र्यापिङ गर्ने ठाउँ बनाएको खण्डमा कुनै पनि ठाउँमा हिँड्न सकिन्छ। भोलिको दिनमा हाम्रो देशमा एउटा देश र अर्को देशको बिचको जुन सिल्क रोड युज गरेर हामीले चाहिँ नि दुबई, कतार, बहराइनमा पनि तपाईँको चाहिँ टुकु टुकु हिँडेर जान सक्ने टेक्नोलोजी, समुद्रसम्म पनि पुग्न सक्ने टेक्नोलोजी पनि बनाउन सकिन्छ आज यो इन्भेन्सनले। यसरी जस्तो भनौँ यो चाहिँ तपाईँको कार्जे विनायक काठमाडौँ, यो चाहिँ नि हेटौडा, यहाँबाट टुकु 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 28 किलोमिटर छ, फुत्तै काठमाडौँ आइपुग्छ। घुमेर को गइराख्ने त्यहाँ काठमाडौँ। यो यस्तो बनाउन सकिने टेक्नोलोजी, असम्भव भन्ने चिज मैले पहिला पनि भनेको थिएँ, सिर्फ विचार शून्य व्यक्तिसँग मात्र छ। आज पृथ्वीको परिधिबाट बाहिर हुनको लागि 12,000 किलोमिटरको स्पिडमा दौडिन सक्ने रकेट जसमा क्रायोजेनिक इन्जिन हुन्छ, त्यस्ता बनाइसके मान्छेले, आफ्नै चन्द्रमा बनाइसके, समुद्रमा पुल बनाइसके। यो चिज असम्भव चिज हुँदै नै होइन। अहिलेसम्म मैले गरेका कुराहरू बताएँ। अब अलिकति प्रसङ्ग चेन्ज गर्छु म। सबैभन्दा ठुलो कुरो नलेज नै रहेछ। हेर्नुहोस्, नलेज भएन भने केही पनि हुँदैन। नलेज भनेको पावर हो। नलेज पनि राइट टाइममा राइट बेलामा दिन सक्यो भने त्यो नलेजले काम लाग्छ। जस्तो एउटा मान्छेको दिमाग एउटा सोचले भरिसकेको छ, एउटा पार्टीको विचारले भरिसकेको छ, कुनै लाग्दिसकेको छ भने त्यसको दिमागमा अर्को छिराउन खोज्यो भने रिसाउँछ, बौलाउँछ, त्यो चाहिँ साइको हुन्छ। उसले सुन्नै खोज्दैन अर्काको कुरो, नयाँ संसारमा कति छ भन्ने कुरो। अहिले कुनै पनि व्यक्तिले जानेको भन्दा करोडौं करोड गुणा धेरै चिजहरू छन् यो संसारमा, अरबौं अरब कुराहरू। जान्न पर्ने कुरा कति छ। तर एउटा कुरो कसैले दिमागमा छिराइदियो भने त्यो व्यक्तिले अर्को सुन्नै खोज्दैन। मैले जानेको कुरो यो भन्दा ठुलो संसारमा कुनै पनि छैन भनेर त्यो मान्छेले भन्ठानेको हुन्छ। त्यसैले हामीले राइट टाइममा कसरी छिराउने, राइट टाइम कतिखेर हो भने यो बच्चाहरू 6 वर्षदेखि 14 वर्षभित्रको बच्चाहरूलाई यदि हामीले, त्यतिखेर खाली हुन्छ उनीहरूको हार्ड डिस्क, उनीहरूको दिमाग, त्यो बेलामा यदि हामीले सिकाउने हो भने उनीहरूको मिड ब्रेन एक्टिभेट गरिदिन सकिन्छ। यसरी आँखामा पट्टी लगाएर पनि उनीहरूलाई पढ्न सक्ने बनाउन सकिन्छ। मिड ब्रेन एक्टिभेसन भनेको साइन्टिफिकली भाषामा भन्ने हो भने थर्मल आई अथवा थर्मल क्यामेरा, टाढैबाट ज्वरो नाप्न सक्छ नि, त्यो हिटको फ्रिक्वेन्सीलाई क्याच गर्न सक्ने क्षमता हाम्रो स्किनमा छ। त्यो
6 वर्षदेखि 14 वर्षसम्म मात्र एक्टिभ हुन सक्छ। त्यसपछि हाम्रो यो पिनल क्याल्सिफाइड भइसकेपछि त्यो त्यति सम्भव हुँदैन, धेरै गाह्रो हुन्छ। हुन त हुन्छ, अहिले हामीहरूले पनि ट्राई गर्यो भने हुन्छ, तर धेरै गाह्रो हुन्छ। त्यसैगरी हामीले सुपर लर्निङ सिकाउन सकिन्छ। हजारौँवटा वर्ड तपाईँले व्हाइट बोर्डमा लेखिदिनु भयो भने पनि यसो हेर्ने बित्तिकै 1 मिनट 2 मिनट हेरेभरमा तलबाट भन्यो कि माथिबाट भन्यो कण्ठ हुन सक्छ। इसीमासकै कुरा गरौँ, क्यालकुलेटर भन्दा फास्ट हिसाब गर्न सक्छन् उनीहरूले। क्वान्टम रिडिङ भनौँ, यसरी यो किताबमा भएको कुरो फर्र यसरी चाहिँ पढ्न सक्ने क्वान्टम रिडिङ, यो अर्डिनरी व्यक्तिको लागि यो असम्भव चिज हो। यो जसले सोच्न पनि सक्दैन, असम्भव हो यो भन्छन् तिनीहरूको लागि असम्भव हो। यो असम्भव केही पनि छैन यस संसारमा। त्यसैगरी सबकन्सियस माइन्ड प्रोग्राम गरेर उनीहरूको इच्छा आकांक्षा अनुसार अथवा चाहिँ उनीहरूलाई कुन लाइनमा लैजाने त्यो लाइनमा ट्र्याकिङ गर्न सकिन्छ र खतरा साइन्टिस्ट जब क्रिएटरहरू बनाउन सकिन्छ। त्यसैगरी एटिच्युड, मान्छेको एटिच्युड पनि उनीहरूको दिमागमा लेख्ने हो। बाटोमा हिँड्दाखेरि के टक्क कसैले ठोक्कियो भने सालेग्रा बम्बास्टिङ वर्डहरू निक्लिने दिमागमा प्रोग्राम गर्ने कि सरी आई एम भेरी सरी के प्रोग्राम गर्ने, त्यो बच्चा हुँदाखेरि नै दिमागमा राख्नुपर्छ। बाबु यता आइज भन्दाखेरि ड्याडी भनेर आउने गर्ने कि मेरो फुर्सद छैन भन्ने। जे राख्नुपर्छ 6 वर्षदेखि 14 वर्षको उमेरमा राख्ने हो। पोलाइटनेस, एकछिन पनि बस्न मन नलाग्ने, काम गरिराख्न मन लाग्ने, एकदम क्रिएटर, घरको सिरक आफै मिलाउने, लुगा आफै धुने, भाँडा आफै मान्ने, सबै एकदम इनर्जेटिक बनाउन सकिन्छ। र आफ्नो जीवनमा चाहिने कुराहरू जस्तो घरको बिजुली वायरिङ गर्ने, धारो भाँच्यो भने आफै बनाउने, घरका बगैँचाहरू आफै गर्ने, कौशीमा खेती आफै गर्ने, नयाँ नयाँ कुराहरू युट्युब हेरेर नयाँ नयाँ कुराहरूमा त रिसर्च गरेर बस्ने, त्यस्तो किसिमको एजुकेसन हामीले हाल्ने भनेको 6 वर्षदेखि 14 वर्षसम्म। 14 वर्षपछि हामीले कुनै कुरो सिकाउनु खोज्यौँ भने त्यो मान्छे प्राय गरेर ठिस भइसकेको हुन्छ, एकदम गाह्रो हुन्छ। त्यस कारण हामीले अब यस्ता किसिमका एजुकेसन ल्याउनु पर्यो जुन एजुकेसन 10 क्लास पढुन्जेलसम्म सबै काम गर्न सकोस्, पोलाइट होस्, कुनै कसैले केही कुरो बताइरहेको छ भने सुन्न खोजोस्, झर्को लाग्ने, उठेर हिँड्ने अथवा चाहिँ तपाईँको भनौँ न त्यो त मलाई थाहा थियो भन्ने किसिमको एटिच्युड भएका विद्यार्थी हामीले चाहिँ एकदम पोलाइटनेस, 10 चोटि सुनिसकेका कुरा छ भने एकदम चनाखो भएर सुन्ने, क्या आइडिया तपाईँको यार, कस्तो दिमाग यार भनेपछि जो बताउने मान्छे छ उसलाई पनि ऊर्जा आउँछ। त्यस्तो किसिमको मान्छे प्रत्येक नेपालीलाई बनाउन सकिन्छ। त्यो एजुकेसन सिस्टम नै हाम्रो चेन्ज गर्नुपर्छ। जुन काम नलाग्ने एजुकेसनहरू केही पनि काम नै छैन, ती एजुकेसनहरू गार्बेजमा फाल्नुपर्छ, अपडेट गर्नुपर्छ। जसरी मोबाइल अपडेट हुँदै जान्छ 6 महिनामा, वर्ष दिन, त्यसै गरी एजुकेसन सिस्टम पनि टोटली अपडेट गर्नुपर्ने छ हाम्रो। त्यसै गरी अब एजुकेसन सिस्टम यो पछि गएर अब म तपाईँहरूलाई अरू कुरो बताउँछु। हामी एकदम भाग्यवानी छौँ। हेर्नुहोस्, मेरो एज, म चाहिँ नि कुनै जमानामा कसैको साइकल यसो छुन पायो भन्दा चलाउन पायो भन्दा पनि म स्वर्गै पुगे जस्तो हुन्थ्यो। रेडियो यसरी क्ल्याक क्लुक गर्न पायो कसैको भन्दा पनि क्या मजा आउँथ्यो होला। क्यासेट प्लेयर छुन पायो भन्दा पनि, सुन्न पायो भन्दा पनि, सुनेको कुरै सुन्न मात्र पायो भन्दा पनि कस्तो हुन्थ्यो होला। टिभीको त कुरै छोडिदिनुहोस्। त्यो जमानाबाट हुर्केर आएको मान्छे आज हामी यस्तो संसारमा छौँ। हेर्नुहोस्, वाट यु वान्ट, तपाईँ के चाहनुहुन्छ, के सिक्न चाहनुहुन्छ, जे भने त्यो सिकाउने चिज तपाईँको सामुन्ने छ। यस्ता यस्ता ज्ञानहरू तपाईँले पाउन सक्नुहुन्छ। हामी साह्रै भाग्यवानी हो। हेर्नुहोस्, हामीलाई जुन परमात्माले, भगवानले जुन देशमा जन्म दियो त्यो परमात्मालाई धेरै धेरै धन्यवाद। हामी यति धनी देशमा जन्मेको छौँ जुन देशको यो बगेर गएको पानी मात्र बोतलमा हालेर बेच्ने हो भने प्रत्येक व्यक्तिलाई मिनिमम 5 लाख रुपियाँ दिन पुग्छ। मिनिमम 5 लाख। त्यो क्वालिटीको पानी हाम्रो देशमा छ। हेर्नुहोस्, यो पानीबाट बिजुली निकालेर बिजुली मात्र विदेशमा एक्सपोर्ट गर्ने हो भने, बिजुली सँगसँगै त्यसका प्रडक्टहरू पनि बेच्ने हो भने प्रत्येक व्यक्तिलाई कति दिन पुग्छ अब गफै नगरौँ। यो हावाबाट मात्र निक्लेको बिजुलीले ब्याङ्ककसम्मको इन्डस्ट्री चलाउन सक्ने हामीसँग त्यति रिसोर्सहरू छ। यो डाँडा सम्झाउँदाखेरि अब स्काई वाकरले त प्रत्येक डाँडाका टुप्पा टुप्पामा स्काभेटर बुलडोजर लिएर जाने भनेको द्याट्स नथिङ, केही पनि होइन। यो डाँडा सम्झाउँदाखेरि निक्लेका ढुङ्गाहरू, काम नलाग्ने भनेका ढुङ्गाहरूले
कति काम गर्न मिल्छ अहिले कुरै नगरौँ। ती ढुङ्गा विदेशमा बेच्ने हो भने कति पैसा आउँछ कुरै नगरौँ। अब बेच्ने त कुरै छोडिदिनुहोस्, अब खानीको कुरै नगरौँ। हेर्नुहोस्, यो ग्यान्डोलियम हो, यो सरी यो चाहिँ तपाईँको युरानियम हो। यो युरानियम खानी ठाउँ ठाउँमा यस्ता ढुङ्गा तपाईँले कति ठाउँमा देखा होला, खुट्टाले चाहिँ नि लत्याउँदै हिँड्नु भयो होला। यस्ता ढुङ्गा त कति छ कतिमा युरानियम। हेर्नुहोस्, त्यसै गरी ग्यान्डोलियम त्यो पनि एकदम महँगो चिज हो, कति छ कति छ। ट्रिलियम कति छ कति छ, के छ हेर्नुहोस्। प्लाटिनियमदेखि लिएर नुन खानी, सिधै नुनका खानीसम्म, सुन खानीदेखि लिएर सिमेन्ट खानीसम्म सुन खोलामा बगेर गइरहेछ। तपाईँको सुन खोलामा बगेर गइरहेछ। कुनै पनि कालो पानी बगेको ठाउँमा त्यहाँ चाहिँ तपाईँले मेटल सेपरेसन गर्ने हो भने सुनै निक्लिन्छ। पेट्रोल ठाउँ ठाउँबाट निक्लिरहेछ। तपाईँको चाहिँ नि तातो पानीका कुण्डा डाँडाका फेदीमा टुप्पामा हिउँ भएको ठाउँमा पनि तातो पानी कुण्डा भेट्नुहुन्छ। हेर्नुहोस्, यार्सागुममा मात्र कति क्विन्टल फल्छ देशलाई नै थाहा छैन। हेर्नुहोस्, सुनिन्छ 8 अर्बको चाहिँ नि यार्सागुममा बेच्यो रे यसपालि भने सुनिन्छ। कति क्विन्टल फल्छ थाहै छैन। हाम्रो टेक्नोलोजीले, स्काई वाकरले टाढेबाट यार्सागुममा चाहिँ जमिन मुनि भएको यार्सागुममा पनि बनाउन थाहा पाउन सक्ने टेक्नोलोजीसँग पनि हामीले बनाउन सकिन्छ। असम्भव भन्ने चिज केही पनि छैन। तैपनि हामी गरिब छौँ। हेर्नुहोस्, 20,000 30,000 50,000 कमाउनको लागि विदेशमा जानुपर्छ। विदेशमा चाहिँ नि मान्छे एकदम भनौँ न एक्सिडेन्ट परेर अथवा डिप्रेस्ड भएर सुसाइड गरेर यसरी बाकसमा प्याक भएर आउनुपर्छ मान्छे। हेर्नुहोस्, हामी साह्रै दुखी छौँ। यत्रो देशमा जन्मिँदाखेरि पनि देशको सिस्टम हेर्नुभयो भने चाहिँ आँखाबाट आँसु आउँछ। तपाईँको मालपोत कार्यालय हेर्नुहोस् यस्तो छ, विदेश जाने लाइन यस्तो छ। हेर्नुहोस्, लाइसेन्स एउटा नाथे लिनको लागि चाहिँ लाइन हेर्नुहोस्। तपाईँको बाटो यस्तो छ। तपाईँको एकचोटि तपाईँले चाहिँ नि यो राराको बाटो चढेर हेर्नुहोस्, तपाईँ फर्केर आइन्छ आइँदैन ठेगान छैन। तपाईँको भन्सार कार्यालय हेर्नुहोस्, तपाईँको अरबौँ सुन चाँदीहरू भित्रिन्छ। एउटा साधारण व्यक्तिले ल्याएका पोका पुन्तरा चाहिँ खोतली चाहिँ नि पैसा खाएर मात्र छोडिन्छ। यत्रो क्यामेरा को एज छ तपाईँको, के अरे यो क्यामेराहरू लगाउन सकिन्छ, सेक्युरिटी क्यामेराहरू, तर भन्सारका व्यक्तिले लगाउँदैनन् त्यहाँ। हेर्नुहोस्, त्यसै गरी यो बाटो हेर्नुहोस्, तपाईँको ठेकदारलाई ठेक्का दिएको छ, बाटो जिन्दगी बन्दैन। यस्तो किसिमको अवस्था छ। मान्छे मर्न बाध्य भएका छन्। विदेशमा बस्ने कसैको हात छैन, कसैको खुट्टा छैन, कसैको आँखा छैन। हेर्नुहोस्, मान्छे परिवारै सुसाइड गरिरहेका छन्। अहिले यो लकडाउनको पिरियडमा मात्र तपाईँको 1000 जनाभन्दा बढीले सुसाइड गरिसकेका छन्। खानै नपाएको कारणले गर्दाखेरि मान्छे झुन्डिएर मरिरहेछन्। बच्चा पढ्न स्कुल जानुपर्ने बच्चा भारी बोकेर हिँडेको छ। हेर्नुहोस्, यो अवस्थामा आज देश गुज्रिरहेको छ। विदेशतिर हेऱ्यो दङ्ग परिन्छ। हेर्नुहोस्, अब यो भनौँ न सपोज यो दुबई नै भनौँ न, दुबईमा खानी के छ? पेट्रोल खानी पनि सायद छ जस्तो लाग्दैन मलाई, बाल्लो हो। आज यस्तो कसरी भयो दुबई? त्यहाँका व्यक्ति त्यति ट्यालेन्ट पनि होइन, सब हाम्रो नेपाली जस्तै हो सबै। के कारणले दुबई आज दुबई भयो? तपाईँको हाम्रा नेपाली 5 लाखभन्दा बढी त्यही काम गरिरहनु भएको छ। किन दुबई भयो? यसको यो कुरो सबै नेपालीले खोतल्न जरुरी छ, बुझ्न जरुरी छ। आज 55 किलोमिटर पुल चाइनाले समुद्रमा बनाइसक्यो। हाम्रो नेपाल हेर्ने हो भने, नेपाल गभर्मेन्ट हेर्ने हो भने, नेपाल गभर्मेन्टले पनि बिचरा ज्यानले भएसम्म राम्रो गरे होला, जसको कारणले आज देश यस्तो अवस्थामा पुगेको छ। हिजो मात्र पनि कति जुलुसहरू आज हिजो बालुटरको अगाडि दौडिरहेको थियो। हेर्नुहोस्, कली आजको भोलि। आज हामीले नराम्रो काम गरेर पैसा कमाउँछौँ नि, मुतको न्यानो मात्र हो, त्यो लङ लास्टिङ हुँदैन। हामी मुतको न्यानोलाई एकछिनको तातो कस्तो मजाले सुत्यौँ हामी बच्चा हुँदाखेरि, सेम त्यही नै हो। यो जुन अनियमित गरेर पैसा कमाउने जति पनि हुनुहुन्छ उहाँहरूलाई यसबाट सन्देश पनि दिन चाहन्छु म। हेर्नुहोस्, अर्को कुरो, हाम्रो देश बनेन, देशमा सिस्टम ल्याउनु पर्यो भनेर कराउने मान्छे धेरै हुनुहुन्छ। हाम्रो बाजेको पालोदेखि कराउँदै आएको, कति झुन्डिएर मरे, कति हजार शहीद भए। कराएर देश बन्नेवाला छैन। यदि कराएर देश बन्ने हो भने म पनि अहिले नाङ्गै दौडेर कराउनु पर्छ र देश बन्छ भन्दा नाङ्गै दौडेर देखाइदिन पनि सक्छु म। कराएर उफ्रेर देश बन्दैन। देश बन्नको लागि सिस्टम चाहिन्छ। त्यो सिस्टम कसरी ल्याउने देशमा?
हरेक समस्याको पछाडि समाधान लुकेको हुन्छ। तपाईलाई कुनै दिनमा तपाईले याद गर्नुभयो होला कति समस्याले घेरेको हुन्छ, तर भगवानले एउटा बाटो खोलिदिएको हुन्छ। त्यसैगरी हाम्रो देशमा अब अहिले एउटा मात्र होइन, दुईटा मात्र होइन, त्यो हजारौं हजार समस्या छ। यो देश बन्छ संसारकै धनी देश हुन्छ भनेर कुरा गर्यो भन्छन्, विचार सुन्ने व्यक्तिहरूले कहाँ बन्छ भन्छन्, बन्दैन भन्छन्, कुरा काट्छन्, खुट्टा तान्छन्। तर बौद्धिक व्यक्ति अलवेज पोजिटिभ हुन्छ, साथ दिन्छन्, हो सर भन्छ, हामी साथमा छौँ भन्छन् बौद्धिक व्यक्तिहरूले, राष्ट्रभक्त व्यक्तिहरूले। कुपुत व्यक्तिहरू, त्यसै गरी देशद्रोही व्यक्तिहरूले जहिले पनि उनीहरूको दिमागमा यस्तै देश भइरहेदेखि हुन्थ्यो, गरिबै रहोस्, धनीले मौज मस्ती गर्न पाइयोस्। त्यसकारण यो दिन रोटिपिङ हो। हेर्नुहोस्, जस्तो सिकै कालो बादल मडारिएको रात छ, हावा सिरसिर चलिरहेको छ, गडङ र गुडुङ गरिरहेको छ, त्यस्तो अवस्थामा पनि भोलि सूर्योदय झललल हुन्छ नि। हेर्नुहोस्, त्यसै गरी आज तपाईँहरूको सामान्य यो प्रस्तुत गरिएको छ, जुन देश संसारकै धनी देश कसरी हुन सक्छ त, द थ्योरी अफ ग्लोरियस रेभोल्युसन भनेर मैले नाम दिएको छु यसलाई। देश बनाउनको लागि जुलुस नारा केही पनि गर्नु पर्दैन, केही पनि पर्दैन। देश साँच्ची नै बनाउने हो भने चिच्याउँदै भाषण गर्न पनि जरुरी छैन। त्यसै गरी चाहिँ तपाईँको बन्दुक लिएर चाहिँ नि मार्नु पर्दैन मान्छेलाई। यो सिस्टम नै सबै गलत छ, कवितै गलत छ। तपाईँहरूले सुन्नुभएको होला, हुँदैन बिहान मेरीमा तारा झरेर नगए, बन्दैन सपुत, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। कवितै गलत छ। देश बन्नको लागि सपुत मर्ने होइन, मर्ने हो भ्रष्टाचारी, दलाल, देशद्रोही व्यक्तिहरू मर्ने हो। अब त्यो दिन छिटै आउँछ, छिटै आउँछ। कसरी आउँछ भन्ने कुरो अब तपाईहरुलाई बताउँछु म। देश बन्नको लागि जसरी तपाईको चाहिँ नि भनौं न, एउटा घरमा बेस गर्न मुसा लागेको छ भने त्यो मुसा भगाउनलाई के गर्ने? बिख ल्याएर राख्नुस्, एक दुईटा खान्छ, खानै छोड्छ। खोर ल्याएर राख्नुस्, एउटा दुईटा पर्छ, त्यसपछि जस्ता तस्तै। त्यो ठाउँमा बिरालो ल्याइदिनुस्, सबै मुसा भाग्छन्। त्यस्तै हाम्रो देश बनाउनको लागि के गर्नुपर्छ भन्दाखेरि हामी अपडेट हुनुपर्छ। सम्पूर्ण नेपालीहरू अपडेट भनेको यो कम्प्युटर, मैले पहिला पनि तपाईहरुलाई बार भन्छु यो, किनभने अपडेट गर्नुहुन्छ। बार सुनाइसकेपछि के हुन्छ भने, जस्तो मनी ट्रान्सफर भनेको यही हो भनेर विज्ञापन आउँछ नि, त्यसैगरी देश बनाउने फर्मुला भनेको यही हो भनेर प्रत्येक 3 करोड नेपालीमा पस्नुपर्छ। हाम्रो देशबाट प्रोटोटाइप भइसकेपछि विश्वमा 100 वटा भन्दा बढी देश छन् नेता पीडित। प्राय गरेर धेरै देशहरू टेररिस्ट डन माफियाहरूले चलाएको छ। ती देशहरूमा पनि भैँचालो जान्छ। सिस्टम फर्मुला भने त तपाईको एक्सप्लोर भइहाल्छ। तपाईको नेपालले प्रोटोटाइप देखाउन सक्छ। यो फर्मुला के हो त? यो कम्प्युटर कुनै जमानामा 5 लाख, 6 लाख, 2 लाख, 3 लाखमा किनिन्थ्यो। जतिखेर बानेश्वर जस्तो ठाउँमा, काठमाडौँको बानेश्वरमा जग्गा 1 लाख रुपैयाँ आन पनि पर्दैन थियो। यो कम्प्युटर एयर कन्डिसन भएको ठाउँमा राखिन्थ्यो। जुत्ता सुत्ता खोलेर चाहिँ तपाईको यो कम्प्युटर भएको ठाउँमा जानु पर्थ्यो। यो कम्प्युटरको मेमोरी, कम्प्युटर चलाउने मान्छेले बुझ्नुहुन्छ, 360 किलोबाइट मेमोरी थियो। 360 किलोबाइट भनेको यसमा हार्ड डिस्क पनि हुँदैन थियो। पीसी कम्प्युटर हो। हार्ड डिस्क हालेको कम्प्युटर, 10 मेगाबाइटको हार्ड डिस्क हालेको कम्प्युटर आयो। त्यसपछि त्यसलाई पीसीएक्सटी भनिन्थ्यो। यो कम्प्युटरले लोटस, वर्ड परफेक्ट चलाउँदा क्या ओहो, क्या संसारै हो केही हुन्छ कि जस्तो लाग्थ्यो। आज यो कम्प्युटरको गति छ, यी सेक्क पर्ने ठाउँमा युज भएको छ। केही पनि काम छैन तपाईको। यी सिद्धान्तहरू अर्काको सिद्धान्तको कोट लगाएर देश चलाउँछु भनेर आएर देश चल्नेवाला छैन। पुरानो थोत्रो फालेको सिद्धान्त, विश्वबाट गनाउने भइसकेको सिद्धान्त, त्यही सिद्धान्तले देश बन्छ भनेर हामी दिमागमा राखिसकेका छौँ। हेर्नुहोस्, चल्छ भन्ठान्छौँ हामीले। आज हेर्नुहोस्, यो कम्प्युटर चलाउनेका छोराहरू आज यसरी बसिरहेछन् देश विदेशमा। आज तपाईको यस्ता कम्प्युटर आइसके, यस्तो गरिदियो भन्छन् चाहिँ तपाईको हेर्ने किबोर्ड बन्छ। आफ्नो लाइट आएर किबोर्ड बन्यो। यस्तो गरिदिएपछि यहाँबाट चाहिँ तपाईको लाइट गएर भित्तामा डिस्प्ले हुन्छ। यस्तो कम्प्युटरको जमानामा यो कम्प्युटरले देश बन्छ त? डेफिनेटली बन्दैन भन्ने कुरा यहाँ कति छ। अब समयको पनि अभाव होला। हाम्रो दिमागमा जसरी यो घोडाको दिमागमा बाँध्यो भन्छन् दुख्छ, तानिन्छ, दुख्छ भन्ने बसेको कारणले गर्दाखेरि एकजना मान्छे दौडेर हतार मिटिङमा जानु थियो, घोडा चढेर आएको थियो, कहाँ बाँध्यो हो, बाँध्ने कुरो पाएन। यसले
यो मेचमा बाँधिदियो। यो घोडाको दिमागमा के छ भने बाँधेपछि मलाई तान्द दुख्छ। दिनभरि यो मिटिङ सकेर आउँदाखेरि पनि घोडा बसिराखेको। हाम्रो नेपालीको दिमागमा त्यही बसेको छ, देश नेताले बनाउने, नेताले बनाउने, नेताले बनाउने। विश्वमै इतिहासमा यत्र यत्र किताबमा लेखिएको छ नेताले बनाउने। यो त गल्ती रहेछ, गल्ती रहेछ, यो सत्य कुरो होइन यो भनेर भन्दाखेरि पत्याउनेवाला छैनन्। जसरी कुनै जमानामा कुनै व्यक्तिले यो पृथ्वी गोलो छ, चेप्टो छैन, पृथ्वी आफै घुमेको हो, सूर्यले घुमेको होइन, सारा धर्मशास्त्रमा चाहिँ सूर्यले घुमेको छ भनेर लेखिएको छ, यो गल्ती हो भनेर आवाज निकाल्यो। त्यो व्यक्तिलाई समातेर जेलमा लगेर राखियो र भनियो, बन्दुक देखाएर नालमा चाहिँ चुच्चो छुरा समेत भएको देखाएर पृथ्वी गोलो छैन भन्, सूर्यले पृथ्वीलाई घुमेको चाहिँ नि नै हो भनेर भन्दाखेरि त्यो व्यक्तिले होइन पृथ्वी गोल नै छ भन्यो। त्यसलाई चक्कुले रोपी रोपी मारियो र 5 अम्लाको डामले यसरी भित्तामा चाहिँ नि लगाएर पृथ्वी गोल नै छ भनेर मरे ती व्यक्ति। इतिहास हेर्नुस्, कसले भनेको पत्ता लगाउनुस्। त्यसैगरी आज म भन्दैछु यो विश्वको झन्डै 7 अर्ब व्यक्तिहरूलाई, 7 अर्ब व्यक्तिहरूलाई म भन्दैछु, देश साँच्चीकै देश नै बनाउने हो भने नेताले देश चलाउने होइन, देश इन्टेलिजेन्टले चलाउने हो। जसरी चाइनाले आज इन्टेलिजेन्टले देश चलाउँदाखेरि विश्वमा तहल्का मचिसकेको छ। अब कहाँबाट कहाँ पुगिसकेको छैन। टेक्नोक्राटले देश चलाउने हो, जोसँग एजुकेसन छ त्यसले देश चलाउने हो। हेर्नुहोस्, अब यी सबै चिजहरू बताउनलाई समय छैन, टु दी पोइन्ट कुराहरू बताउँछु। जसरी यो व्यक्तिले यतिवटा कुकुरलाई ट्रेनिङ दिएको छ, कुकुरलाई योगा गराउन सक्छ, एउटा मसिनो डोरीमा बोकोलाई हिँडाउन सक्छ, बोकोलाई यो अम्खरा राखिएको छ डोरीमाथि, अम्खरामाथि टेक्न सक्छ ब्यालेन्स मिलाएर, घुम्छ यो डोरी। यो भिडियो हेर्न सक्नुहुन्छ युट्युबमा। एउटा भालुलाई, बाघलाई, बाँदरलाई साइकल चढ्न सिकाउन सकिन्छ, हात्तीलाई जिम्नेस्टिक गर्न लगाउन सकिन्छ भने 3 करोड नेपालीबाट एटलिस्ट मास्टर डिग्री गरेका इन्जिनियर, डाक्टर, साइन्टिस्ट, नो प्रब्लम। 25 वर्षदेखि 35 वर्षका विद्यार्थीहरूलाई छान्न त सकिन्छ नि। जसलाई देशै बनाउन इन्ट्रेस्ट भएका व्यक्ति छन्, म केही गरौँ, म चाहिँ नि एकदम स्वस्थ दिलले म गर्छु भन्ने व्यक्ति हजारौँ हजार छन्। ती व्यक्तिमध्ये 1000 जना छान्न सकिन्छ। हामीले प्रत्येक इलेक्सन सेक्टरबाट 1 जना, 2 जना, 3 जना छान्न सकिन्छ। छानेर ट्रेनिङ दिन सकिन्छ। ट्रेनिङ भनेको यस्तो हो, तपाईँहरूलाई बताएर साध्य नै छैन। जस्तो मैले नै भनौँ न, आज टिस्यु कल्चर कसले गर्छ? एकदम साइन्टिस्ट, मास्टर डिग्री, नानो टेक्नोलोजी पढेका मान्छेले गरिरहेछन् टिस्यु कल्चर। मैले सिकाइदिएँ भने एउटा साधारण व्यक्ति, 10 क्लास पास नभएको व्यक्तिले पनि टिस्यु कल्चर गर्न सक्छ। आज प्लास्टर गर्ने, बिरामीको प्लास्टर गर्ने डाक्टरले गरिरहेछ। तर हस्पिटलमा गएर हेर्नुहोस्, प्लास्टर गर्ने काम साधारण लेबरले गरिरहेको हुन्छ। डाक्टरले त्यसो गर उसो गर भन्ने मात्र हो। त्यो जुन प्लास्टर गर्ने टेक्निसियन छ, डाक्टरभन्दा धेरै एक्सपिरियन्स हुन्छ। त्यस कारण ट्रेनिङ भनेको त्यस्तो हो। देश चलाउने ट्रेनिङमा 500 वटा एक्टिभिटिज क्यारेक्टर हुनुपर्छ, एउटा पोजिटिभ थिङ्किङ हुनुपर्छ, आइडिया हुनुपर्छ। 500 वटा क्यारेक्टर मध्ये 100 क्यारेक्टर मिनिमम पनि हामी हालिदिन्छौँ उसको दिमागमा ट्रेनिङ दिने सिलसिलामा। उसको आवाजमा सरस्वती हालिदिन्छौँ हामीले, पुरा मास मेसमेराइज गर्न सक्ने, कसरी बोल्नुपर्छ। भोलि डोनाल्ड ट्रम्प नै आयो भने पनि कसरी हात मिलाउनुपर्छ, बाहिरका विदेशीहरूसँग कसरी कूटनीतिक सम्बन्ध राख्ने भन्ने कुरोदेखि लिएर पुरा कमान्डो ट्रेनिङसम्म हामीले दिन सकिन्छ। हिप्नोथेरापी, हात यसो गर्नुहोस् भन्यो भने हात यसो गर्छ, तल झार्नुहोस् भने झर्दैन, ज्याम्कै झर्दैन। हिप्नोथेरापीदेखि लिएर सबकन्सियस माइन्ड प्रोग्रामिङ, न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, मिड ब्रेन एक्टिभेसन, कुण्डलिनी सबै जग्गा आएर प्योर राष्ट्रभक्त, मर्छ बरु घुस खाँदैन, त्यस्तो व्यक्ति बनाउन सकिन्छ। कतिजना चाहिन्छ हामीलाई देश चलाउनलाई? 200 चाहन्छन्, 300 चाहन्छन्, कतिजना चाहिन्छ? त्यति व्यक्ति प्रत्येक इलेक्सन सेक्टरबाट जितेर नआउने भन्ने कुरो विचार सुन्ने व्यक्तिको लागि असम्भव होला। किनभने आज नेताजीहरूसँग अरब होइन, खरबौँ खरब पैसा छ। स्विस ब्याङ्कमा कति पैसा छ थाहै छैन। एउटा भोटको
50 लाखसम्म तिरेर पनि किन्न सक्ने अवस्था कुनै पनि नेताको छ आज। 50 लाखसम्म, किनभने जनतै थोरै छ त्यो ठाउँमा। त्यसकारण चाहिँ नि यो आवाज अब देश युवाले चलाउने हुन्छ र युवा आउँछ भन्ने चिज उहाँहरूको लागि असम्भव लाग्ला। तर बौद्धिक व्यक्ति, प्रत्येक व्यक्तिलाई सम्भव लाग्छ। हामीले यस्ता यस्ता कुराहरू सिकाउन सकिन्छ। कानुन, हाम्रो देशमा जेल नै चाहिँदैन। मैले बार बार भनेको छु, जेल नै चाहिँदैन। जुम्ला, हुम्ला, कालीकोट, गोसाइँकुण्ड जस्तो ठाउँमा 40,000 50,000 मान्छे अट्ने सुधार गृह बनाउनु पर्छ। बिहानै बेलुका नलेज दिने, ट्रेनिङ दिने, स्कुल क्लास चलाउने, बिहानै बेलुका दिनभरि काम गर्न लगाउने। हजारौं हजार गाई पाल्न सकिन्छ, हजारौं हजार लाख भेडा पाल्न सकिन्छ, अर्ग्यानिक खेती गराउन सकिन्छ, हाइड्रोपोनिकबाट र एयरपोनिकबाट हिमालमा पनि तपाईको चाहिँ धान फलाउन सकिने टेक्नोलोजी हामीसँग छ। सबै ज्ञान पनि सिकाउने, काम पनि लगाउने सुधार गृहमा। कसैले टायर बाल्छ, च्याप्प समातेर सुधार गृहमा। कसैले बाटोमा खक्क थुक्छ, च्याप्प समातेर सुधार गृहमा। कसैले भ्रष्टाचार गर्छ, सबै सम्पत्ति चाहिँ उसको चाहिँ सरकारीकरण गरिदिने, पुरै निलम्बन गरिदिने र सुधार गृहमा काम गरेर बस्ने हुन्छन्। यस्तो किसिमको नियम कानुनहरू कडा कडा उनीहरूको दिमागमा पुरै रौँ ठाडो हुने गरी डिएनए प्याटर्न नै चेन्ज गरिदिन सकिन्छ हामीले। कुनै व्यक्तिको चाहे दिमागमा माओवादी बस्या होस्, चाहे खाउवादी बस्या होस्, चाहे भाजपा बस्या होस्, चाहे काङ्ग्रेस बस्या होस्, चाहे राजावादी जेसुकै बस्या होस्, उनीहरूको दिमागको न्युरोन सेल्स छ नि, न्युरोन सेल्स भित्रको न्युक्लियस भित्र पनि तपाईको चाहिँ डिएनए र आरएनए हुन्छ। आरएनए को प्याटर्न चेन्ज गर्न सकिन्छ। प्रत्येक व्यक्तिलाई राष्ट्रभक्त बनाउन सकिन्छ। मर्छन् बरु घुस्काउँदैन। एजुकेसन पुरा आइटी, नोट नै चाहिँदैन हामीलाई। एटिएम को अगाडि उभिने बित्तिकै हजुर नमस्कार कति पैसा आयो चाहियो हजुरलाई, के चाहियो भनेर बोल्ने किसिमका कम्प्युटर हामीले बनाउन सकिन्छ। कार्ड नै चाहिँदैन। रेटिना रिडिङ सिस्टमले हेर्नुहोस्, पेपरलेस, नोट नै चाहिँदैन हामीलाई। भोलिको दिनमा जम्मै ई ट्रान्जेक्सन। कुनै पनि तपाईँको चाहिँ चार्टर्ड एकाउन्टेन्ट, यो तपाईँको चाहिँ के अरे कति ट्याक्स घटाउन सकिन्छ, घटाउनको लागि संस्थाहरूले चार्टर्ड एकाउन्टेन्ट राखिएको हुन्छ। चार्टर्ड एकाउन्टेन्ट नै चाहिँदैन भोलिको दिनमा। सबै ई सिस्टमले ट्याक्स नै पुरै तपाईँको चाहिँ यो सफ्टवेयरले चल्छ भोलिको दिनमा। ई गभर्मेन्ट सफ्टवेयरले चल्छ। 1 लाख भन्दा कम इन्कम भएको कसैले ट्याक्स नै बुझाउनु पर्दैन। हेर्नुहोस् यस्तो राम्रो हुन्छ। सोशल सेक्युरिटी भनेको हाम्रो बुढेसकालमा चाहिँ नि गभर्मेन्टले एटिएम कार्डमा पैसा छैन कि हेरिरहेको हुन्छ। कतै जानु पर्यो, घुम्न जानु पर्यो, हामीसँग पैसा खाँचै हुँदैन, रेगुलर भत्ता आइरहन्छ। त्यसैगरी बिरामी भयो भने हेल्थ सेक्युरिटी हुन्छ। त्यसरी परिवार बच्चाहरूलाई पढ्नको लागि आफूले के पनि टेन्सन लिनु पर्दैन, गभर्मेन्टको टेन्सन हो त्यो। कलेज स्कुल जम्मै हाल्ने गर्ने सबै गभर्मेन्टको हुन्छ। यी सबै सिस्टम हामीले उनीहरूलाई पढाइदिन्छौँ। उनीहरूको दिमागमा सबकन्सियस माइन्डमा हालिदिन्छौँ। जब उनीहरूलाई नेसनल प्लानिङ गर्ने एउटै व्यक्तिले हजारौं हजार आर्किटेक्ट इन्जिनियरहरूलाई प्लानिङ दिन सक्ने व्यक्ति तयार हुन्छ। त्यस्ता व्यक्ति तयार, इन्टेलिजेन्ट, फारसाइटेड, मल्टिडाइरेक्सनल थिङ्कर्स, त्यस्तो किसिमको व्यक्ति जब तयार हुन्छ, तयार भइसकेपछि देश बनाउने भने त केही पनि होइन। हेर्नुहोस् यो फोहोरबाट मोहर बनाउन सकिन्छ, सबै रिसाइक्लिङ गर्न सकिन्छ। अहिले एचएचओ टेक्नोलोजी पनि हामीसँग छ। पानी 1 लिटर पानीले चाहिँ गाडी मै गुताइन्छ तपाईँको एचएचओ इन्जिनबाट। त्यसकारण अब यो एयरपोर्ट सबै हाम्रो व्यवस्थित। अब यो म आजभन्दा 30 वर्ष अगाडि सिङ्गापुर जाँदाखेरि एयरपोर्टको प्लेनबाट निस्केर यसरी जाने सिस्टम थियो। आजसम्म पनि हाम्रो देश चलाउने व्यक्तिलाई, एयरपोर्ट म्यानेजमेन्ट गर्ने व्यक्तिलाई अथवा चाहिँ पर्यटन मन्त्रीलाई थाहै छैन। लज्जास्पद कुरो हो। हेर्नुहोस् एउटा ग्रिल वाला अथवा चाहिँ वेल्डिङ गर्ने वेल्डर लिएर गएर मै एकैजनाले यो चाहिँ तपाईँको विदिन अ मन्थ सबै बनाइदिन सकिन्छ। त्यस कारण यस्ता कुराहरू कति छन्। यो अब यसका कुरै नगरौँ। तपाईँको फ्री इनर्जी, फ्लाइहुल इनर्जी भन्छ। यस्तो फ्लाइहुल इनर्जीलाई हामीले चाहिँ हावा लाग्ने भन्ज्याङहरूमा लगेर राखेर टर्बाइन चलाइदिने हो। एउटै टर्बाइनबाट 1 मेगावाटसम्म बिजुली सजिलैसँग निकाल्न। यस्तो त कति सकिन्छ। फ्री इनर्जी हो यो भोल्टेज निस्किरहन्छ। यो ठुलो पाङ्रा मोटरले घुमाइदियो, घुमाएपछि जेनेरेटर घुमिएको छ। यो जेनेरेटरबाट निक्लिया भोल्टेज फेरि यसमै लगिदियो, यसरी घुमिरहन्छ, चलिरहन्छ। यहाँबाट बत्ती बाल्दा बलिरहन्छ। यो तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। फ्री इनर्जी तपाईँले आफैले पनि बनाएर हेर्न सक्नुहुन्छ। यस्ता यो टेक्नोलोजी त मैले बच्चा हुँदाखेरि पत्ता लगाएर चाहिँ मैले आवाज निकालेर दिएँ। हाम्रो देशमा जे पनि बनाउन सकिन्छ। मञ्जन
बाहिर विदेशबाट आउने भन्दा एकदमै राम्रा मञ्जन, जुन चर्किसकेका दाँत पनि जोड्न सक्ने मञ्जन, त्यो फर्मुला हामीसँगै छ। हेर्नुहोस् कुन कुन जडीबुटीले के गर्छ भन्ने कुरो हामीसँग, यो जडीबुटी विज्ञहरूको नेटवर्क नै छ हामीसँग। हेर्नुहोस् मञ्जन हामीले बनाइ पनि राखेका छौँ, काटेका ठाउँमा लाउँदाखेरि निको हुने, पोलेका ठाउँमा लाउँदा निको हुने, खाँदाखेरि दिनभरि बास्ना आउने, खान पनि मिल्ने, त्यस्तो मञ्जन पनि हामीले नै पनि अहिले बनाइ नै राखेका छौँ। अब यसको मार्केटिङ छिटै गर्दैछौँ हामीले। त्यसपछि साबुन हामीले बनाउन सकिन्छ। त्यसै स्याम्पू बनाउनलाई केही पनि छैन, तपाईँको केही पनि नै छैन, तपाईँले आफैले पनि घरमा बनाउन सक्नुहुन्छ। सिकाकाको पाउडर बजारमा पाइहालिन्छ, जति नै पाइन्छ। तपाईँको रिठाको पाउडर बजारमा पाइहालिन्छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ कोकोनट पाउडर हाल्ने कि अथवा चाहिँ तपाईँको यो के अरे सिलामको पाउडर हाल्नुहोस् तपाईँले। त्यसै गरी चाहिँ तपाईँको चाहिँ श्रीखण्ड बास्ना आउनु चाहियो भने फ्लेभर के को चाहिन्छ त्यसको फ्लेभर हालिदिनुहोस्। यस्तो घिउकुमारी हाल्ने हो भने घिउकुमारी पाइहालिन्छ। यस्तो मजाको चाहिँ तपाईँले चाहिँ त्यो बनाउन सकिन्छ। रिठाको पाउडर चाहिँ एकदम इम्पोर्टेन्ट भयो, सिकाकाईको पाउडर भयो, सिलामको पाउडर भयो, यिनीहरू चाहिँ इम्पोर्टेन्ट चिजहरू भयो। यिनीहरू हालेपछि तपाईँको बनिहाल्छ। आफैले पनि एक्सपेरिमेन्ट गरेर हेर्नुहोस्, कति किसिमले बनाउन सकिन्छ। नयाँ नयाँ जति पनि बनाएका छन् बजारमा, विश्व बजारमा आएको, यसैले रिसर्च गरेर नुहाएर हेर्दै गएर कपाल झर्छ कि झर्दैन, कपाल फुल्न रोक्छ, यसै गरी बनाएका हुन्। तपाईँहरू पनि रिसर्च गर्नुहोस्, बनाएर निकाल्नुहोस्। विदेशबाट आउने जम्मै स्याम्पू साबुनहरूलाई रोकौँ। यो बुस्ट, त्यसै गरी हर्लिक्स भन्दा पनि पावरफुल स्टामिना भएको, प्रोटिन बढी भएको, क्याल्सियम बढी भएको हामीले बनाउन सकिन्छ। टेस्टी, त्योभन्दा टेस्टी बनाउन सकिन्छ। रिसर्च गर्नुहोस् तपाईँहरू सबैजनाले। गुनापोता बनाउनेदेखि लिएर मोटरसाइकल बनाउनेदेखि लिएर अहिले त सिन्का पनि तपाईँको विदेशबाट आउँछ। हजारौँ हजार करोडौँको सिन्का विदेशबाट आउँछ। हेर्नुहोस् अब पैसा र दिमाग दुईटा चिज मात्र हो। दुईटा चिज भयो भने एभ्रिथिङ इज पोसिबल। यो स्याटेलाइट उडाइएको छ, हाम्रै स्याटेलाइट हुन्छ भोलिको दिनमा। हामीसँग नलेज छैन, हामीले नलेज किन्न सक्छौँ, नलेजको ट्रेनिङ दिन सक्छौँ, यसको कलेज खोल्न सकिन्छ, नो प्रब्लम। हाम्रो स्याटेलाइट हुनसक्छ भोलिको दिनमा, नथिङ इज इम्पोसिबल। त्यसपछि गएर यी गभर्मेन्ट्सका कुराहरू, नेसनल प्लानिङका कुराहरू, फेस एपका कुराहरू, को कहाँ कसरी कुन अवस्थामा बसिरहेछ, देशमा को व्यक्ति आइरहेछ, को गइरहेछ, सबै एउटा कोठाबाट थाहा हुने टेक्नोलोजी सबै हामीसँग छ। सोसल सेक्युरिटीको कुरा गरिहाल्ने, बिजनेस यस्तो मजाले गर्न सकिन्छ, विदेशबाट केही पनि ल्याउनु पर्दैन। राष्ट्रघाती भनेको त्यो हो, देशद्रोही भनेको त्यो हो जसले देशको पैसा बाहिर पठाइरहन्छ। दुबई, कतार, बहराइन, साउदीमा रगतको आँसु रोएर पैसा कमाइराख्नु भएको छ, देश थामिराख्नु भएको छ। उहाँहरूले कमाएको पैसाले विकासको काम हुन दिँदैनन् देशद्रोहीहरूले। पेट्रोलकै रूपमा बगाइरहेछन्। अहिले देश चलाउने व्यक्ति यदि देशद्रोही होइन उहाँहरू भन्ने हुन्, प्रत्येक गाडीलाई इलेक्ट्रिकल गाडीमा कन्भर्ट गर्नलाई प्रायोरिटी दिनुपर्छ उहाँहरूले। प्रत्येक गाडीलाई इलेक्ट्रिकल गाडीमा बनाउनलाई फ्री लोन दिने, ट्याक्स नलिने, यो प्रावधान गरिदिने, ठाउँ ठाउँमा चाहिँ चार्जिङ स्टेसन बनाइदियो भने दिनको 50 लाख लिटर तेल बलिरहेछ। आज देश गद्दार, देशद्रोही विचार भएको व्यक्ति र अरूको पैसा लिएर, अर्काको पैसा लिएर घुस खाएर देश चलाउने व्यक्तिको कारणले गर्दाखेरि आज दुबई, बहराइन, कतार, अमेरिका, जापानबाट रगतको आँसु रोएर आएको पैसा पेट्रोलको रूपमा बलिरहेछ। उहाँहरूलाई थाहा छैन। भोलिको दिनमा यदि हामीलाई डिजेल चाहियो भने हाम्रै देशमा सजिलै खेती पनि गर्न सकिन्छ। पेट्रोल चाहियो भने पेट्रोल निस्किसकेको छ ठाउँ ठाउँमा। सिएनजीबाट पनि हामीले पेट्रोलको काम दिन सकिन्छ। जति पनि पत्करहरू जङ्गलमा खेर गइरहेका जङ्गलका पत्कर पातबाट हामीले ग्यास बनाउन सकिन्छ। त्यसकारण हामीले एउटा पनि ग्यासोलिन बाहिरबाट ल्याउन जरुरी छैन। कुनै पनि चिज जरुरी छैन। हेर्नुहोस्, कुनै पनि चिज हामीले ल्याउन जरुरी छैन। हामी सेल्फ डिपेन्डेन्ट हुन सक्छौँ यदि यो देश चलाउने व्यक्ति, सक्षम व्यक्ति, ट्यालेन्ट व्यक्तिको हातमा यदि देश पर्यो भने। यस्ता टेक्नोलोजी त कति छन् कति छैन। हामीले ती जुन प्रत्येक इलेक्सन सेक्टरबाट छानिएका व्यक्तिहरूलाई यी जम्मै सिकाउन सकिन्छ। अहिले हाम्रो पहाडी मुलुकमा, पहाडी ठाउँमा चाहिँ जाडो ठाउँमा यस्ता किसिमका अल्पाकाहरू हामीले पाल्ने गऱ्यौँ भने एउटै अल्पाकाबाट लाखौँको ऊनहरू निस्किन्छ।
यस्ता कति छन् आइडियाहरू, यो बायोफ्लककै टेक्नोलोजी नै भनौँ, कति छन् कैसे यी जम्मै एडभेन्चर टुरिज्मदेखि लिएर फन पार्कहरूदेखि लिएर, फन पार्क तपाईँको के अरे डिज्नील्यान्ड के छ र, डिज्नील्यान्ड राम्रो बनाउनको लागि देखाउनको लागि सबभन्दा धेरै कहाँ जान्छन् त भन्छन् त्यही माउन्ट एभरेस्ट बनाइदिएको छ त्यहाँभित्र, हिमालय चिसो, त्यहाँभित्र जानु चिसो हुन्छ, जाडो नै हुन्छ, हिमालका पशुहरू देख्नुहुन्छ तपाईँ त्यहाँ। हाम्रो त ओरिजिनल एडभेन्चर ट्राभल टुल्सहरू सबै बनाउन सकिन्छ। हेर्नुहोस् यी जम्मै आइडियाहरू दिन सकिन्छ। एउटा बिरुवा भयो भने लाखौँ बिरुवा निकाल्न सक्नुहुन्छ, एउटा यार्सागुम्बा भयो भने लाखौँ करोडौँ यार्सागुम्बा बनाउन सक्ने टेक्नोलोजी हामीसँग छ, असम्भव केही पनि छैन। अहिले यो टिस्यु कल्चरको ट्रेनिङ हामी छिटै नै दिँदैछौँ। नेपाल अधिराज्यभरि जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले हाम्रो एप लन्च भएपछि रेजिस्टर गर्न सक्नुहुन्छ। उहाँहरूलाई हामीले टिस्यु कल्चरको ट्रेनिङ दिएपछि बिरुवाहरू लाखौँ लाख बिरुवाहरू टिस्यु कल्चर हुन सक्ने बिरुवाहरू उहाँले टिस्यु कल्चर गरेर, जस्तो एउटा बाँसको बोट छ भने 1 करोडवटा बाँसको बिरुवा उहाँले निकाल्न सक्नुहुन्छ। यो ट्रेनिङ हामीले छिटै दिँदैछौँ। त्यसरी माउरीमा म्याक्सिमम फाइदा छ। एउटै माउरीको घरबाट 30 किलोसम्म माउरी निक्लिन्छ। कसरी पाल्दाखेरि म्याक्सिमम माउरी निक्लिन्छ र माउरीको घरलाई कसरी स्प्लिट गर्ने, एउटै रानी माउरीलाई 5वटा रानी माउरी बनाउन पनि मिल्छ, त्यो टेक्नोलोजीहरू सबै हामी सिकाइन्छौँ। माउरी मात्र उहाँहरूले पाल्नुभयो भने पनि करोडौँ इन्कम गर्न सक्नुहुन्छ। र लार्ज स्केलमा कसरी गर्ने, यी सबै टेक्निकहरू हामीले बी फार्मिङको पनि ट्रेनिङ छिटोभन्दा छिटो फ्री अफ कस्ट हामीले ट्रेनिङ दिने तयारीमा छौँ। हामी यसमा पनि फेस एपबाट हामीले रेजिस्टर सुरु गर्छौँ। यस्ता टेक्नोलोजी कति छन् हामीसँग, हजार टेक्निकहरू छन् जुन कि रोजगार क्रिएट गर्न सक्ने। एउटा कुरो के छ भने, एउटा तास खेल्ने मान्छे जुवाडे छ भने त्यसले जुवाडे बनाउन खोज्छ, रक्सी खाने मान्छे छ भने उसले रक्सी खुवाउने नै बनाउन खोज्छ, चुरोट खाने छ भने चुरोट खाने बनाउन सक्छ, चोरले चोर बनाउन सक्छ, डाकाले डाका बनाउन सक्छ, देशद्रोहीले देशद्रोही नै बनाउन सक्छ। म एउटा चाहिँ नि इन्भेन्टर भएको कारणले मलाई चाहिँ के लाग्छ भने सबैजना इन्भेन्टर भइदियो हुन्थ्यो, सबैजना रिसर्चर बन्दै हुन्थ्यो। विदेशमा बन्ने चिजहरू सबै त्योभन्दा पनि राम्रो क्वालिटीको हाम्रो देशमै बनाउनपट्टि लाग्दैदेखि हुन्थ्यो भन्ने मेरो सोच छ। यदि तपाईँहरूले यहाँ भएका कुनै पनि चिजहरू, चाहे वाइन बनाउनुहोस्, चाहे शरबत बनाउनुहोस्, चाहे चाहिँ साबुन बनाउनुहोस्, चाहे चाहिँ तपाईँको ब्रिकेट बनाउनुहोस्, जेसुकै बनाउनुहोस्, प्रडक्ट निकाल्नुहोस्, किन्ने जिम्मा मेरो हो। यदि देशमा खपत भएन भने विदेशमा म रोएर 2 हात जोडेर दुबई, कतार, बहरैनमा बस्ने व्यक्तिहरूलाई भन्छु, देश डेभलप गर्नु छ भने देशमा बनेको चिज युज गरिदिनुहोस्, देशमा बनेको साबुनले नुहाइदिनुहोस्, देशमा बनेको स्याम्पलले नुहाइदिनुहोस्, देशबाट एक्सपोर्ट गरेको पानी पिइदिनुहोस्। अवश्य पनि उहाँहरूले त्यो चिज युज गरिदिनुहुन्छ, डेफिनेटली युज गरिदिनुहुन्छ, मलाई 100% स्योर छ। त्यसकारण चाहिँ नि आज विश्वभरि नै हाम्रो नेपालीको मार्केट छ। हेर्नुहोस् आज फ्लोरिडामा 15,000वटा पसलमा सामान सप्लाई गर्ने नेपाली छन् मसँग। त्यसै गरी कतारमा, त्यसै गरी चाहिँ तपाईँको दुबईमा, त्यसै गरी अमेरिकाको बोस्टनमा, जापानमा, अस्ट्रेलियामा सबैतिर मेरो लिङ्क छ। त्यसकारण प्रडक्ट गरिदिनुहोस्, तपाईँले प्रडक्ट गरेर बाहिरबाट आउने प्राइसभन्दा सस्तो प्राइसमा पनि दिन सकिन्छ यदि लार्ज क्वान्टिटीमा गर्ने हो भने। त्यो कोसिस गर्नुहोस्। डेफिनेटली अनसक्सेस हुन नसक्ने भन्ने कुरो केही पनि छैन। त्यसै गरी अब अगाडि बढ्छु म। हजार आइडिया हुँदै पनि हामी पछि परेका छौँ। अब हामीले यी सबै चिजहरू त्यो देश बनाउन सक्ने व्यक्तिलाई ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिएर यस्तो हुनहार व्यक्ति बनाउँछौँ। भोलिको दिनमा हाम्रो सांसद हल यस्तो हुँदैन। हेर्नुहोस् सांसद हलमा एउटा पनि नेपाली हुँदैन, सबै टिभीबाट वेबिनार गर्छौँ हामी। यो यिनीहरूले कसरी जितेर आउँछन् त? भेरी इजी। सबै नेपालीको दिमागमा प्लान्टिङ होस्। यो यदि म मरे पनि मलाई मारे पनि सबै नेपालीको दिमागमा यो कुरो अवश्य बसोस्। जब हामीले 300 जनालाई ट्रेनिङ दिएर पर्फेक्ट बनाउँछौँ हामीले,
बनाइसकेपछि ती व्यक्तिहरूलाई दिल्लीकै मैदान चौरमा उपस्थित गराउने भनेको द्याट्स नथिङ। हजारौं हजार नेपालीको बिचमा उपस्थित गराउँला हामीले, 30,000 वाटको एम्प्लिफायर बजाउँला, नेपाली गीत, हिन्दी गीत, इङ्ग्लिस गीत बजाएर पुरै मासलाई नचाउँला हामीले, साल्सा डान्स गराउँला हाम्रा त्यो 300 जनाले। र उनीहरूले 3वटा भाषामा स्पिच दिन्छन्, इङ्ग्लिस, नेपाली, हिन्दी। उनीहरूले भन्छन् देश बनाउनको लागि देश बनाउन सक्ने व्यक्ति तयार गर्नुपर्ने रहेछ, जसको कारणले आज विश्वमा 100 भन्दा बढी देश नेता पीडित छ। हाम्रो नरेन्द्र मोदीज्यू पनि साह्रै स्पिरिचुअल पनि हुनुहुन्छ, उहाँलाई देश बनोस् भन्ने लागेको छ। डेफिनेटली पनि अब उहाँले पनि 130 करोड भारतवासीबाट एक-एकजना इन्टेलिजेन्ट छानेर देश बनाउन सक्ने कुनै पार्टीसँग पनि एफिलिएसन नभएका व्यक्तिहरूलाई छानेर उहाँले देश बनाउन सक्ने व्यक्ति तयार गर्नुहुन्छ। आज भारत चलाउने व्यक्तिको कारणले गर्दाखेरि नेपाल रोएको छ, पाकिस्तान रोएको छ, बङ्गलादेश रोएको छ, श्रीलङ्का रोएको छ, बर्मा रोएको छ, चाइना रोएको छ। श्रीलङ्काका सिपाहीले त राजीव गान्धीको घाँटीमै बजाइ पनि दिएको छ। त्यसकारण चाहिँ भोलि यदि इन्टेलिजेन्ट व्यक्तिले देश चलाउने हो भने, यदि देश चलाउने हो भने भोलिको दिनमा सबै सेन्जेन कन्ट्री बन्न सक्छ। हामी नेपाली ब्याङ्ककसम्म गाडी लिएर विदाउट हेसल RFID कार्ड एउटा गाडीमा चिप्काइदिएको भरमा हामी सबै ठाउँमा पुग्न सक्छौँ। इन्डियाको व्यक्ति पनि माउन्ट एभरेस्टसम्म पनि पुग्न सक्छ आरामले विदाउट हेसल। आज हामी एउटा गाडी लिएर इन्डियामा प्रवेश गरिहेरौँ, कति ठाउँमा हेसल हुन्छ, बिचेर अर्काको देशमा गएर हाम्रा देश महान हे भनेर रगतको आँसु बगाएर जहाँ जहाँ लडाइँ हुन्छ त्यो ठाउँमा नेपाली बहादुर हे भनेर उक्साइदिएको भरमा उनीहरू लड्न गएका छन्। आज त्यस्तो लडेर मरेर बाँचेर आएको पैसा लुटीपुटी पारेर कट्टु र गन्जी लाएर नेपालीहरू दसैँमा फर्केका छन्। कति छन् आज। हाम्रो देश चलाउने व्यक्तिलाई यो केही पनि थाहा छैन। त्यसकारण चाहिँ देश इन्टेलिजेन्टले चलाउनु पर्छ भनेर उनीहरूले यदि स्पिच दिए भने विश्व हल्लिने स्पिच तपाईँ हामी नै लेखौँला। नेपाली 3 करोड नेपालीलाई हामी इन्टेलिजेन्टलाई भोट दिनुस् भनेर उनीहरूले भन्नु पर्दैन। देशबाट आवाज निस्किन्छ। दुबई, कतार, बहराइन, अमेरिका, जापानबाट चुनाव आउँदै गरेको बेलामा आमा भोट कसलाई दिनुहुन्छ? बाबु यसपालि त 50-50 लाख बाँड्न आइरहेछ। आमा त्यो पैसा हाम्रो रगत र पसिना गरेर कमाएको पैसा हो। आमा 50 लाख त 1 करोड दिन आए पनि भोट इन्टेलिजेन्टलाई दिनुहोस् आमा। त्यो पैसा चाहिँ नि खल्तीमा हाल्नुहोस् आमा, नत्र भने तपाईँले मेरो मरेको अनुहार देख्नुहुन्छ आमा भनेर प्रत्येक देशबाट आवाज आउनेछन्। कुनै नेपाली पनि छोराले विदेशबाट फोन गरिसकेपछि जति करोड अरब दिए पनि बिग्रिनेवाला हुँदैन। हेर्नुहोस्, देशमा इन्टेलिजेन्टले नै राज गर्छ। भोलिको दिनमा सिस्टमले नै राज गर्छ। यो भनेको हाम्रो देशको लागि लास्ट अन्तिम अवसर हो। म लागेको 30 वर्ष भयो, स्ट्रङली लागेको 15 वर्ष भयो। म पनि अब बुढो भइसकेँ, कति समयसम्म लाग्न सक्छु। यो पटक इन्टेलिजेन्ट आएन भने म पनि थाकिसकेको हुन्छु। त्यसकारण सम्पूर्ण विश्वभरि छरिनु भएका नेपालीहरूलाई म भित्रदेखि रिक्वेस्ट गर्छु, मेरो यो हातमा 10 चक्र भएको पुरै अम्ला जोडेर म तपाईँहरूलाई नमस्ते गर्छु, बिन्ती गर्छु, यो आवाज पहिचान दिनुहोस् देश बनाउनको लागि भनेर ती युवाहरू ट्रेनिङ पाएका युवाहरूले पनि भन्दै जान्छन्। आफ्नो गाउँमा गएर रोजगार सिर्जना गर्न सक्ने वातावरण बनाउनको लागि कोसिस गरेको छु। उहाँहरूलाई चाहिँ नि सिड मनी पनि दिनको लागि कोसिस गरेको छु मैले। अब म यसबाट तपाईँहरूलाई यहाँभन्दा बढी भन्दिनँ, प्रसङ्ग चेन्ज गर्छु। एभ्रिथिङ इज पोसिबल। यो संसारमा हरेक चिज सम्भव छ। पहिला सुरु त हामी को हौँ भन्ने नै करिब 99 मान्छेलाई थाहा छैन। हाम्रो शक्तिको पराकाष्ठ कति छ भन्ने कुरो मलाई नै पनि थाहा छैन। म पनि पढ्दैछु यो विषयमा। आजसम्म 10,000 भन्दा बढी गुरुहरूको ज्ञान लिँदाखेरि पनि बुझेको जस्तो लागेको छैन।
अब मानव शक्तिको बारेमा मैले त के बुझेको होला र, मैले कुनै जमानामा मद्रासमा चाहिँ नि मलाई इन्ट्रेस्ट लागेको विषय पढ्थेँ। कुनै विषय मैले मेडिकल इन्स्ट्रुमेन्टेसन पढेको थिएँ, इसिजी, इजी, कम्प्युटर टोपोग्राफीहरू जम्मै कसरी गर्छ, किन गर्छ, इसिजी भने के हो, के कारणले चाहिँ इसिजी हुन्छ, यी सबै मलाई जान्न मन लाग्थ्यो। त्यो पढ्ने सिलसिलामा आइआइटीमा चाहिँ नि एकजना ह्युमन सिस्टम पढाउनुहुन्थ्यो। आइआइटीमा म जाँदाखेरि त्यो आइआइटी देख्दै हेर्ने छको परि म गेटबाट पस्ने बित्तिकै बस चढेर जानुपर्ने, त्यो कम्पाउन्डभित्र पनि त्यहाँभित्र फ्री बस पाइन्छ, चढेर गएँ र चाहिँ नि त्यो जुन डक्टरसँग मैले पढ्थेँ ह्युमन सिस्टम, उहाँलाई मैले सोधेको थिएँ एउटा क्वेसन, मानिसको यो जुन हिडन शक्तिको बारेमा हजुरलाई कति थाहा छ? उहाँले मुसुक्क हाँसेर भन्नुभयो, मैले पनि लन्डनमा यो डक्टर पढ्दाखेरि ट्रिपल पिएचडी गरेको टिचरलाई मैले यही क्वेसन सोधेको थिएँ। सोद्धाखेरि उहाँले चाहिँ मुसुक्क हाँसेर जवाफ दिनुभएको थियो, लेस देन 10%। म त त्यति पनि छैन भन्नुभयो कि। त्यसैले अब हामीले त के जानेको होला र हेर्नुहोस् है, यो ब्रेन, यो जुन हाम्रो शरीर, अब यो कमिला नै भनौँ एउटा इन्टेलिजेन्ट चिज हो, यसो खोयो भने भाग्छ, किनभने त्यसमा इन्टेलिजेन्ट छ। त्यस्तै इन्टेलिजेन्ट भएको खरबौँ खरब सेल्स मिलेर हाम्रो शरीर बनेको छ। प्रत्येक सेल्सलाई पनि कन्ट्रोल गर्ने अर्को बडी छ त्यहाँ, न्युक्लियस, डिएनए, आरएनए, यी चिजहरू छन्, गड पार्टिकलको कुराहरू आउँछन्। यो जुन मानव शक्तिको पराकाष्ठ, यो सिस्टम कसैले बुझिसकेका छैन। अब हाम्रो मुटु एक दिनमा 7200 लिटर ब्लड पम्प गर्छ। त्यो मुटु चल्नको लागि पनि भोल्टेज निकाल्ने सिस्टम छ, भोल्टेज पिट पिट निकालेर भएर मुटु फ्याट फ्याट चल्छ। त्यो पम्प गर्दाखेरि 97,000 लामो पाइपलाइनहरू छन् हाम्रो नसाहरू, 97,000 किलोमिटर लामो पाइपलाइनमा चाहिँ पम्प गरेर रगत पुर्याउँछ। वैज्ञानिकहरूले चाहिँ तपाईँको 97,000 लामो पाइपलाइनमा रगतको त पुरै छोडिदिनुहोस्, पानी मात्र पठाउनु पर्यो भने पुरा एसियामा युज भएको बिजुली शक्ति युज गरे पनि त्यत्रो पम्प हुन सक्दैन। त्यसकारण अब किडनीकै कुरा गर्ने हो भने 150 लिटर ब्लड प्युरिफाई गर्छ। हाम्रो चिया छान्नेले 3-4 कप गर्ने बित्तिकै ट्याक ट्याक गर्नुपर्छ। अब ब्रेनको कुरै नगरौँ, ब्रेन कम्प्युटर भन्दा कति लाख गुणा छ, ठुलो छ, कुरै नगरौँ। अब ब्रेनको कुरा गर्ने हो भने तपाईँको मेमोरी सिस्टम छुट्टै छ, कति अर्थी थाहा छैन। एनालाइसिस, यसो गर्ने यसो गर्ने यसो गर्ने यसो गर्ने यस्तो गर्ने यस्तो गर्ने, जस्तो कम्प्युटरको सिपियूले करोडौँ करोड मान्छेले फोन गरेको पनि एट वान टाइम सिमिल्टेनियसली काम गर्न सक्छ। तपाईँको कल, दिस कल क्यान नट कनेक्सन भन्नुपर्छ कि, सर्किटको अभावले भन्नुपर्छ कि, तपाईँको पैसा सिद्धि भन्नुपर्छ कि, तपाईँको पैसा आइपुग्यो भन्नुपर्छ कि, यी यावत कुराहरू एट ए वान टाइम सिमिल्टेनियसली एउटा सिपियूले गर्न सक्छ। त्यो सिपियू भन्दा कति करोड गुणा ठुलो यो सिपियू हामीसँग छ, हामीहरूलाई नै थाहा छैन। यदि हामीसँग चाहिँ तपाईँको 2 लाख जाने मोबाइल नै छ भन्दा पनि हामीलाई चलाउन आएन भने केही पनि मतलब छैन। हाम्रो यो जुन शरीर छ, यो डिएनए, आरएनए जुन सबै भएका जुन यो शरीर छ, बुझ्नै नसक्ने, आजसम्म कसैले बुझ्नै नसकेको शरीर छ, यो शरीर तपाईँहरूले पाइराख्नु भएको छ। यो शरीर पाउनको लागि 5 करोड शुक्रकिट मध्येबाट कम्पिटिसन भएर तपाईँले बाई चान्स जितेर आउनुभएको छ। बाई चान्स अमेरिकामा एउटा लोटो भन्ने चिट्ठा हुन्छ अथवा पावर बल भन्ने, त्यो एउटै चिट्ठा पर्यो भने 5000 करोड डलरको चिट्ठा पर्छ। त्यो चिट्ठा पर्ने चान्स साह्रै न्यून हुन्छ। हेर्नुहोस्, त्यो चान्स भन्दा पनि, त्यो चिट्ठा पर्ने चान्स भन्दा पनि करोडौँ करोड अरबौँ अरब कम चान्समा तपाईँले बन्न पाउनु भएको छ। तपाईँले फेरि यो जीवन पाउँछु भनेर नसोचे पनि हुन्छ। फेरि यो लाइफ पाउला भनेर यस्तो मजाको बुझ्न सक्यो भने श्रीखण्ड, बुझ्न सकेन भने खुर्पाको बिँड पनि काम लाग्दैन। यो शरीर यस्तो पाइरहेका छौँ हामीले, बताएर साध्य नै छैन। हाम्रो यो शरीरबाट निक्लिने वेब, अमेरिकामा बसेका डोनाल्ड ट्रम्पलाई पनि झस्काउन सक्ने शक्ति, त्यो वेब निकाल्न सक्ने शक्ति प्रत्येक व्यक्तिसँग छ। तर हामीलाई त्यो जति करोड जाने मोबाइल अथवा रोबोट भए पनि हामीलाई अहिले काम भइरहेको छैन। यो शक्ति, दिस इज रियालिटी हो। यो विचार शक्ति भनेको के हो भन्ने कुरो तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। कुनै पनि व्यक्तिले नराम्रो काम गर्यो, देशद्रोही काम गर्यो, ठुलो ठुलो भ्रष्टाचारी काम गर्यो, ज्यानमारा काम गर्यो, सबैले चिने र सबैले सरापे त्यसलाई। त्यो बर्बाद होस्, त्यसको 21 कुल बिग्रियोस्, त्यसको दिन छोरो मरोस्, छोरछोरीलाई क्यान्सर होस्, छोरो गजडी होस्, यसरी सरापे भने कलि आजको भोलि नेगेटिभ भाइब्रेसन भन्छ त्यसलाई।
उसले जतिसुकै तागत लगाए पनि उसलाई लाग्ने क्रोनिक डिजिजहरूले एट्याक गर्छ। जेठा अनुसारको व्यथा भन्छ नि, जति पैसा भए पनि उसलाई पुग्दैन, पैसा अझ चाहिन्छ उसलाई। दिस इज रियालिटी। त्यसकारण विचार शक्ति भनेको यस्तो पोजिटिभ र नेगेटिभ छ। यदि पोजिटिभ विचार तपाईँले दिनुभयो भने कसैले राम्रो काम गरेको छ, कोही मान्छे मर्नै लागिसकेको छ, क्यान्सर नै भइसकेको छ, त्यो व्यक्तिलाई हजारौं हजार व्यक्तिले चाहिँ यसरी त्यो व्यक्तिलाई केही नहोस्, यति वर्ष बाँचोस् भनेर यसरी चाहिँ आशीर्वाद दियो भने त्यो मान्छे मर्दैन। हेर्नुहोस्, यो मेरो आँखा अगाडिकै कुरो हो। ब्याङ्ककका राजा एकचोटि चाहिँ हस्पिटलाइज भएका थिए, भेन्टिलेटरमा समेत पनि राखेको जस्तो लाग्छ, मर्ने अवस्थामा पुगेका थिए। त्यतिखेर ब्याङ्ककको राजाको लागि सडकमा हजारौं हजार व्यक्तिले चाहिँ प्रे गरे। प्रे गरेको केही दिनमै हस्पिटलबाट निस्केर घर पुग्नु भयो। मेरो आँखाले देखेको कुरा यो। त्यसमा पोजिटिभ भाइब्रेसन, नेगेटिभ भाइब्रेसन। अझ म त अब रेकीहरू पनि सिकाउँछु मान्छेहरूलाई, जुन फर्स्ट लेभल, सेकेन्ड लेभल, थर्ड लेभल, मास्टर डिग्री सबै सिकाउँछु मैले। यो हात तताउने कि यो हात तताउने तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। एउटा सियोलाई यहाँबाट छिराउन सक्नुहुन्छ मजाले, पेन कन्ट्रोल सबै चिज गर्न सक्ने, आगोमा हिँडाउन सक्ने, आगो खुवाउन सक्ने म सबै गर्छु। तर म त्यो जादु टुना किसिमको भावेर त्यति म प्रिफर गर्दिनँ त्यो सिकाउनको लागि। यी सबै कुरोको बावजुद यदि कुरो बुझिसकेपछि हामीहरू पनि अब आज दुईटा अप्सन आएको छ लाइफमा। एउटा अपडेट नहुने, थोत्रो मोबाइल चलाइरहेको छ भने यो थोत्रोमै जिन्दगी चलाउने, अपडेट नै नहुने। अर्को चाहिँ नि समय सापेक्ष चल्ने, अपडेट हुने। अर्को एउटा ट्रेडिसनल लाइफ, एउटा अपडेटेड लाइफ। ट्रेडिसनल भनेको यो लाइफ नयाँ कुरो सिक्नै नखोज्ने, पोलिटिकल चेन्ज पनि नचाहने, उही पुरानै थोत्रो सिद्धान्तलाई चाहिँ नि भजन गरिराख्ने। ती व्यक्तिहरूको 21 कुल बिग्रिन्छ, जसले अपडेट हुन चाहँदैन, देशलाई अन्धकार राख्न चाहन्छ र आफूले मात्र कमाए पुग्छ, अरू सबै मरुन् भन्ने जो विचार छ त्यो क्षणिक, मैले अघि पनि भने मुतको न्यानो मात्र हो। ती व्यक्तिहरू भनेको क्षणिक आनन्दको लागि हो। ती व्यक्ति भनेको ट्रेडिसनल हो। ट्रेडिसनल लाइफ हामीले चेन्ज गरेनौँ भने उनीहरूले जतिसुकै करोड अरब कमाउन्, उनीहरूको के हुन्छ, चिन्ताले छोड्दैन, भयले छोड्दैन, सेक्युरिटी गार्ड राखेर बस्नुपर्ने हुन्छ। गरिबी, करोडौँ करोड ब्याङ्क ब्यालेन्स छ तैपनि एकदमै गरिबी कि एकदम दुखी, खाना पनि मिठो नपाउने, 10 थरी रोग लागेको छ, यो कन्डिसनमा मान्छे पुग्छ। अर्को छ अपडेटेड लाइफ। यदि तपाईँले सबकन्सियस माइन्ड प्रोग्राम गर्न जान्नु, आफ्नो ब्रेन, मिड ब्रेन एक्टिभेट गर्न जान्नुभयो, यो लाइफलाई तपाईँले चिन्नुभयो, हाम्रो पर्पोज के हो, जन्मको पर्पोज, यो मान्छे भएर हामी किन जन्मेको छौँ। खान बस्नको लागि पिएचडी पढ्नु पर्दैन। एउटा राम्रो दुलै पाउनको लागि, दुला पाउनको लागि पिएचडी, डक्टर, इन्जिनियर, साइन्टिस्ट पढ्नु पर्दैन। पढ्ने के को लागि, जब क्रिएटर हुनको लागि हो कि समाज चेन्ज गर्नको लागि हो कि के को लागि हो, त्यो कुरो बुझ्न जरुरी छ। त्यसकारण चाहिँ नि हामी यदि अपडेटेड लाइफ यदि हामीले सोच्यौँ भने हामीले आफ्नो लाइफलाई, आफ्नो जीवनलाई, आफ्नो एजुकेसनलाई, आफ्नो नलेजलाई टोटल्ली अपडेट गर्न सक्नुहुन्छ। अपडेटेड लाइफले चाहिँ के दिन्छ त भने स्वास्थ्य, तपाईँलाई रोगै लाग्दैन। यति बजेर यति मिनटमा म मर्दैछु भनेर तपाईँ प्लान गरेर आरामले मर्न सक्नुहुन्छ, नो डाउट। जसरी तपाईँ 5 बजे उठ्नु पर्यो भने ठ्याक्कै उठ्नुहुन्छ नि, त्यसरी यति बजे यो दिनमा मर्ने भने चाहिँ यु क्यान। द्याट इज सबकन्सियस माइन्ड प्रोग्राम। तपाईँ करोडपति म हुन्छु, अरबपति हुन्छु भनेर प्रोग्राम गर्नुहोस्, नो प्रब्लम, यु क्यान। त्यसरी इज्जतदार बन्न चाहनुहुन्छ कि समृद्धि, देश विदेश पुरै विश्व भ्रमण गर्न चाहनुहुन्छ, वाट यु वान्ट यु क्यान प्रोग्राम इन युर माइन्ड, एभ्रिथिङ इज पोसिबल। त्यसमा पहिलो सुरु त तपाईँले चाहिँ के छ त भने हामीले यो कसरी जान्ने त, ज्ञान जान्नको लागि कोसिस हुनु पर्यो। नसिकिकन नजानिकन केही पनि हुँदैन। जान्नै पर्छ, सिक्नै पर्छ। सिक्ने पनि दुई थरी छ। एउटा सिक्ने चाहिँ तपाईँको सुगा सुकाइ। देशमा पण्डित दुई किसिमका हुनुहुन्छ। एउटा पण्डित सुगा भनेको चाहिँ नि यो किताबमा यो पेजमा यो लेखिएको छ भनेर बुद्रुक्क उफ्रेर मासलाई मेसमराइज गरेर 2-3टा उखान टुक्का कथा सुनाइदिने र चाहिँ भक्त बनाउने, ती सुगा पण्डित हो। अर्को छन् एनालाइसिस गर्ने, कुनै पनि कुरा बोल्नुभन्दा पहिले त्यसको जरोमा पुगेर, कुनै धर्मको विषयमा कुरा गर्नु छ भने कुरानले के भनेको छ, बाइबलले के भनेको छ, हिन्दू फिलोसफी, वेद, चारै वेदले के भनेको छ, पुरै एनालाइसिस गरेर
यो राइट हो कि रङ हो भनेर एनालाइसिस गर्न सक्ने पण्डित छन्। ती पण्डित भनेको रिसर्चर भन्छु म त्यो भाषामा, अङ्ग्रेजी भाषामा रिसर्चर। रिसर्चरबाट चाहिँ ऋषि भएका हुन्छन् ती व्यक्तिहरूले, जो व्यक्तिले पुरै 18 महाकाव्य पुराण लेख्न सक्छन्, कथा लेख्न सक्छन्, मान्छेलाई एउटा ट्र्याकमा लैजानको लागि टुलहरू बनाउन सक्छन्। त्यस कारण चाहिँ हामीले के बन्ने त, वाट वी वान्ट। 99% मान्छे छ म यो बन्छु भन्ने पनि प्राय हुँदैन। म 2 वर्षपछि के हुन्छु, म 5 थाहै छैन। त्यस कारण पहिले वाट वी वान्ट, पहिले त्यो डिसाइड गर्नु पर्यो। त्यो डिसाइड गरेपछि त्यसलाई अब प्रोग्राम गर्ने कसरी त, रियालिटीमा कन्भर्ट गर्ने कसरी। जस्तो तपाईँको घर छ, घर अगाडि गार्डन छ, गार्डनको अगाडि गाडी पार्किङ छ, ड्रोन पनि पार्किङ गरिरहेछ, तपाईँको घरको बाथरुममा चाहिँ ज्याकुची साउना सबै छ। यो परिकल्पना गरेर भोलि रियालिटीमा कन्भर्ट गर्नु पर्यो। कसरी गर्ने? द्याट इज सबकन्सियस माइन्ड प्रोग्रामिङ। यो अर्डिनरी व्यक्तिको लागि यो मैले अघि पनि भने, अब साधारण एउटा एक गाँस पाउनेमै उल्झेको मान्छेले यो सायद नबुझ्न पनि सक्नुहुन्छ। त्यसकारण यदि सबकन्सियस माइन्ड र आफ्नो लाइफ, आफ्नो ह्युमन इन्टेलिजेन्स, मानव शक्तिको जुन केमिस्ट्री जो व्यक्तिले बुझ्छ, त्यो व्यक्तिले युनिभर्स इन्टेलिजेन्टको चाहिँ जुन पराकाष्ठ, युनिभर्स इन्टेलिजेन्ट गड बुझ्दछ। आज गड वर्षौं वर्षदेखि चाहिँ तपाईँको गायत्री मन्त्र जप्ने पण्डित बाजेहरू, वर्षौं वर्षदेखि सप्ताह भनिरहेका पण्डितहरू, त्यसै गरी वर्षौं वर्षदेखि मेडिटेसनका गुरुहरू, योगा टिचरहरूलाई पनि गड यही हो भनी थाहा छैन, भगवान यही हो भनी थाहा छैन। यदि हामीले सही मान्छेसँग सिक्ने हो भने त्यो मान्छेले एनालाइसिस गरेर बताउन सक्नुपर्छ गड यही हो। जुन गड प्रुभन गड हुनुपर्छ, चाहे हिन्दू फिलोसफीबाट, चाहे क्रिस्चियन फिलोसफीबाट, चाहे बुद्धिस्ट फिलोसफीबाट, चाहे चाहिँ तपाईँको कुनै पनि फिलोसफीबाट, साइन्सबाट पनि प्रुफ भएको हुनुपर्छ गड यही हो भनेर। त्यो बताउन सक्ने व्यक्ति सायद धेरै न्यून छन्। मैले कोही बाइचान्स भेटेको छु। त्यो गड हामी वर्कसपमा चिनाइदिन्छौँ जब गड देखेर, छामेर, थाहा पाएर, महसुस गरेर जसले मेडिटेसन गर्छ, त्यो व्यक्ति वाट एभर ही वान्ट ही क्यान गेट। जब त्यो व्यक्ति साधक हुन्छ, त्यो साधकको अगाडि यी व्यक्तिहरू जतिसुकै महान भए पनि उसको लागि कोही पनि होइन, नथिङ। ही इज अ ग्रेट म्यान। त्यसकारण यो सबैजना बन्न सक्नुहुन्छ, सबैजना हुन सक्नुहुन्छ। पिनाल ग्ल्यान्ड एक्टिभेट भएर आउँछ, भाइब्रेसन, औरा, तपाईँको हातबाट निक्लेको शक्ति, टेलिकाइनेसिसदेखि लिएर सबै ज्ञान तपाईँलाई हुन्छ। कुनै पनि चिजलाई यहीँबाट मुभमेन्ट कसरी हुन्छ, टेलिकाइनेसिस के हो? अहिले त टेलिकाइनेसिस कैसे सिका जाए भन्यो भने तपाईँ युट्युबमै पनि सिकाउँछ तपाईँ। त्यसरी हिप्नोथेरापीका कुराहरू, सुपर लर्निङका कुराहरू, मिड ब्रेन एक्टिभेटेडका कुराहरू, एनएलपीका कुराहरू, यी सबै चिजहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ। यसको बावजुद पनि हामीले मेन फोकस भनेको चाहिँ नि एउटा हेल्थ, हामी स्वस्थ हुनुपर्छ, हामी इन्टेलिजेन्ट हुनुपर्छ। इन्टेलिजेन्ट भनेको चाहिँ नि तपाईँको चाहिँ मास्टर डिग्री, डक्टर डिग्री गर्दैमा ऊ इन्टेलिजेन्ट हुँदैन, ऊ सुगा हुन पनि सक्छ। इन्टेलिजेन्ट भनेको यसो भयो भने यसो गर्ने, यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यसो गर्ने, यो भयो भने हजारवटा एङ्गलबाट एनालाइसिस गर्न सक्ने एउटै विषयलाई, द्याट इज कल्ड इन्टेलिजेन्ट। हामी इन्टेलिजेन्ट हुनुपर्छ। हाम्रो दिमाग जति छ, जति गुणाले नै बढाउन सकिन्छ भन्ने कुरो मान्छेलाई थाहै छैन। त्यसकारण हाम्रो माइन्ड पावरको वर्कसपले मान्छे इन्टेलिजेन्ट हुन्छ। त्यसपछि पैसा जब मान्छे हेल्दी हुन्छ, विचार हेल्दी विचार आउँछ, उसको विचार हेल्दी हुने बित्तिकै ऊ इन्टेलिजेन्ट हुन्छ। इन्टेलिजेन्ट भएपछि पैसाको के दुःख र? पैसा पनि कसरी कमाउने त? अब त्यसको मल्टिपल इन्कम सोर्स जेनेरेट गर्नलाई मनी म्याट्रिक सम्बन्धित टपिक्स पनि तपाईँको हाम्रो माइन्ड पावर वर्कसप आउँछ। त्यसपछि अनलिमिटेड ह्याप्पिनेस कसरी प्राप्त गर्न सकिन्छ, त्यसपछि गडसँग लिङ्क कसरी गर्ने, हामी र भगवानमा के फरक छ, यी सबै चिजहरू अल्टा बिटा ठिटा डेल्टा कस्मिक रेदेखि लिएर बोइस ल, चार्ल्स लका सिद्धान्तदेखि लिएर सबै कुरालाई बुझेर गड यही हो भन्ने कुरो 100% तपाईँहरूलाई एस्योर हुन्छ तपाईँको वर्कसपबाट। र तपाईँको आजसम्म गरेका कामहरू, हुने भएका कामहरू पनि बिग्रिरहेको पनि हुनसक्छ कसैको। जहिले पनि राम्रो कुरा सुनौ भने जम्मै चाहिँ नराम्रा कुराहरू सुन्न पर्ने, टेन्सन दिनका दिन बढ्दै गइरहेको पनि हुनसक्छ। द्याट इज कल्ड ब्लकेज। ब्लकेज मान्छेलाई भइरहेको हुन्छ। ब्लकेज कहाँबाट कसले कसरी ब्लकेज गरिरहेछ भन्ने कुरो पनि तपाईँले देख्न सक्नुहुन्छ वर्कसप लिइसकेपछि। यदि ब्लकेज तपाईँको भएको छ भने तपाईँ सक्सेस हुने भन्ने कुरो इम्पोसिबल।
यदि सक्सेस भइहाल्नुभयो भने पनि 10 वटा काँडामा हिँडेको जस्तो सुतेको जस्तो महसुस भएर सक्सेस भएको त्यसको केही औचित्य हुँदैन। सक्सेस भनेको यस्तो हुनु पर्यो, कुनै काम तपाईँले गर्नुभएको छ भने छाती फर्काएर मैले यो काम गरेको छु भनेर एकदम गौरवको साथ भन्न सक्नुहोस्। तपाईँले खुसीको साथ फलानेले यो गरेको छ भनेर हजारौँ हजार व्यक्तिले उभिएर तपाईँको प्रशंसा गरोस्। त्यस्तो काम तपाईँले गर्नको लागि तपाईँको ब्लकेज हुनु हुँदैन। ब्लकेज पनि तपाईँको वर्कसपबाट थाहा हुन्छ। प्र्याक्टिकल वर्कसपबाट तपाईँलाई आवाजमा बोल्ड निकाल्नुपर्छ कि इनर इनर्जी निकाल्नुपर्छ कि इन्टेलिजेन्ट हुनुपर्छ कि हुन सक्नुपर्छ कि लिडरसिप पर्फेक्ट लिडरसिप बन्नु सक्नुपर्छ कि एकदम धैर्यतावान हुनुपर्छ कि एकदम पर्फेक्ट स्पिकर हुनुपर्छ कि अथवा नयाँ नयाँ आइडिया जेनेरेट हुने खालको चाहियो कि दूरदृष्टि भएको मान्छे चाहियो कि एकदम बहादुर हुनु मन लाग्यो कि तपाईँलाई एकदम फेमस प्रेस्टिजियस हुनु मन लाग्यो कि वाट यु वान्ट भगवानसँग लिङ्क भएर चाहिँ एकदम आनन्द लिन मन लाग्छ कि एभ्रिथिङ इज पोसिबल। यो चाहिँ वर्कसपबाट मात्र प्राप्त हुन्छ। यो वर्कसपहरू मैले विश्वमा मैले भनिहालेँ हजारौँ हजार मान्छेसँगबाट लिनलाई मैले अवसर मिल्यो। यस्ता यस्ता ठाउँमा चाहिँ मैले लिने अवसर मिल्यो होइन। मैले आफूलाई एकदम भाग्यवान सम्झिन्छु। म आज त्यही वर्कसपको कारणले गर्दा तपाईँहरूको सामान्य जो म मान्छे एउटा भावभागी मान्छे हो, राम्रोसँग बोल्न नसक्ने मान्छे, 4 जनाको अगाडि उभिएर बोल्न नसक्ने मान्छे, आज तपाईँहरूको सामान्य म यो कुरा भनिरहेको छु। वर्कसपबाट अर्को फाइदा भनेको वर्कसपको क्लासमा पसेर निस्किसकेपछि तपाईँलाई यी चिजहरू कुनै पनि नौलो लाग्दैन। हिडन पावर भनेको के हो, कुण्डलिनी भनेको के हो, ब्ल्याक म्याजिक भनेको के हो, त्यसै गरी एनएलपी भनेको के हो, कसरी हामीले गर्ने, त्यसै रेगी भनेको के हो, सबकन्सियस माइन्ड प्रोग्रामिङ भनेको के हो, सुपर लर्निङ भनेको के हो, त्यसै गरी टेलिकाइनेसिस भनेको के हो, त्यसै गरी तपाईँको सुदर्शन क्रिया कसरी गर्ने, टिएम ट्रान्सल्टेन्टल मेडिटेसन कसरी गर्ने, रेकी कसरी गर्ने, यावत कुराहरू तपाईँले यी भित्र नै तपाईँले नलेज प्राप्त गर्न सक्नुहुन्छ। यो पाउने भनेको जसलाई कृपा छ भगवानबाट, ती व्यक्तिले मात्र यो क्लास लिन सक्छ। अब प्र्याक्टिकल वर्कसपको लागि अब यहाँहरूले जसले चाहिँ तपाईँको इन्ट्रेस्ट लाग्छ, भित्रदेखि लाइफमा केही गरौँ भन्ने भावना भएको मान्छेले मात्र तपाईँले यो लिनको लागि इच्छा गर्नुहोला हामीहरूको टिमसँग। यो यसको लागि तपाईँले टाइम दिनुपर्ने हुनेछ, दिमाग दिनुपर्ने छ, पैसा दिनुपर्ने हुनेछ, किनभने त्यहाँ खाना पनि दिनुपर्ने हुन्छ, बस्न पनि दिनुपर्ने हुनसक्छ। अहिले हामीले सारथी होटलमा धुलीखेल रिसोर्टमा गर्ने योजना राखेका छौँ हामीले। अहिले रिसेन्टली यो लकडाउन सकिने बित्तिकै 2 दिनको वर्कसप हुन्छ। त्यो वर्कसप अब मा बस्दाखेरि तपाईँले कुनै फिल्म हेर्न जानुभयो भने फिल्म हेर्दाखेरि तपाईँहरूलाई चाहिँ 3 घन्टा झर्को लाग्न सक्छ, तर दिनमा 1 दिनमा 7 घन्टा बस्दाखेरि पनि तपाईँलाई एकछिन पनि बेमोज भन्ने हुँदैन। पुरा तपाईँलाई चाहिँ एक्साइटिङ सिद्धिहाल्ला कि भन्दै प्रोग्राम चाहिँ 2 दिन सिद्धिएको थाहै हुँदैन। यदि तपाईँलाई वर्कसप लिएका व्यक्तिसँग इन्ट्रेक्सन गर्न मन लाग्छ भने मेरो नाम हानेर हेर्नुहोस् युट्युबमा, कपिल पौड्याल PAUDY लेख्छु मैले। वर्कसप लिएका व्यक्तिहरूसँग तपाईँले सोध्नु, उहाँहरूले भनेका कुराहरू बुझ्न सक्नुहुन्छ। वाट यु वान्ट, केही गर्न खोज्ने व्यक्तिले मात्र लिनुहोस्, पोजिटिभ थिङ्कर्सहरूले लिनुहोस्। यो भनेको एउटा टुल हो, सक्सेस हुनको लागि एउटा टुल हो। यो तपाईँ के चाहनुहुन्छ, वर्ल्ड ट्राभल गर्ने चाहनुहुन्छ, स्कलरसिप हुन चाहनुहुन्छ, जब क्रिएटर बन्न चाहनुहुन्छ, अबन्डेन्ट ह्याप्पिनेस प्राप्त गर्न चाहनुहुन्छ कि, त्यस कारण यो चाहिँ तपाईँहरूको लागि एउटा इन्फर्मेसन हो। यो इग्निट द माइन्ड पावर भनेर भन्छु म यसलाई। यसको लागि बेस्ट अफ लक भन्दै यो यी चिजहरू सिक्नको लागि तपाईँहरूलाई म प्रेरित पनि गर्छु र तपाईँहरूले भोलिको दिनमा गडसँग सजिलैसँग जोडिन सक्नुहुन्छ। यदि इन्ट्रेस्ट भयो भने तपाईँहरूले यो विषय सिक्नको लागि 1 दिन अगाडि हामी तिनै बस्दै आउनुभयो भने भेजिटेरियन फुड खुवाउँछौँ, अल्कोहल खान पाइँदैन। 1 दिन खानेपानी छ भने त्यो 1 दिनलाई छोड्नु पर्ने हुन्छ। ड्रेसहरू चाहिँ सकेसम्म अब लुज ड्रेस लगाउने, त्यसपछि मिल्छ भने अझ नबोलिकन आउनलाई हामी प्रेरित गर्छौँ। मेटालिक चिजहरू केही पनि नलगाउने। त्यसपछि अब विवाहित हुनुहुन्छ भने तटस्थ सुत्ने त्यो 1 दिनको लागि। त्यसपछि मोबाइल फोन लिएर आउनुहुन्छ भने स्विच अफ गरेर कुनामा राखिदिने। यति चिज गर्नुभयो भने तपाईँहरूले चाहिँ नि यो वर्कसपमा भाग लिन सक्नुहुन्छ। यो नलेज इज पावर, पावर भनेको नै नलेज हो। त्यस कारण चाहिँ तपाईँहरूले यो कुरा जोसुकैबाट सिके पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। हामीसँगै सिक्नुपर्छ भन्ने पनि छैन। इन्डियामा पनि तपाईँको सिकाउनुहुन्छ। इन्डियामा तपाईँ गएर सिक्नुभयो भने कमसेकम पनि 50,000 IC मा भाग्य रहेछ भने सबकन्सियस माइन्ड प्रोग्रामिङ एउटा सिक्न सक्नुहुन्छ।
मिड ब्रेन सिक्नुभयो भने त्यस्तै 30-35 हजार तिर्नुपर्छ। रेकी एउटा सिक्नुभयो भने 10,000, त्यसरी टिएम सिक्नु पर्यो भने 10,000, सुदर्शन चक्रै सिक्नु पर्यो भने 6,000 तिर्नुपर्छ के अरे। यसै गरी अब प्रत्येक सिक्नको लागि पैसा तिर्नुपर्छ। यसमा मिनिमम एउटा पैसा लिएको छ है भन्ने मात्र बनाउने हिसाबले थोरै पैसा दिएर, किनभने सित्तैमा दियो भने केही चिजको भ्यालु हुँदैन। फेरि हाम्रो स्पेसहरू पनि जान्छ, त्यहाँ ठाउँ जान्छ, प्रोजेक्टर, साउन्ड सिस्टम सबै खाना खान दिनु पर्यो, सबै जाने भएको हुनाले मिनिमम पैसा लिएर हामीले सिकाउन प्रयास गर्नेछौँ यो चिज सबैलाई। र तपाईँहरूले पनि सिकेर प्रत्येक देशमा गएर बाँड्नलाई कोसिस गरिदिनुहोस्, किनभने ज्ञान बाँड्ने भन्दा ठुलो धर्म संसारमा कुनै पनि छैन, कुनै पनि छैन। डिप्रेसनको लागि यो रामबाण हो, यो माइन्ड पावर वर्कसप भनेको। त्यस कारण चाहिँ नि मेरो कन्ट्याक्ट नम्बर तपाईँहरूलाई यहाँ लेखिदिएको छु मैले, यहाँहरूले कन्ट्याक्ट नम्बर टिप्न सक्नुहुन्छ। अब यो धेरै नै मेरो फोनहरू आउने भएको हुनाले यस्तै अब सेमिनारहरू भए बेलामा फोनहरू उठ्दैन, त्यस कारण तपाईँहरूले म्यासेजहरू पनि गर्न सक्नुहुन्छ। अनि फोन गर्दाखेरि तपाईँहरूले धेरै जसोले चाहिँ अब तपाईँ घर कहाँ बस्नुहुन्छ हेरी, तपाईँको छोरछोरी के गर्नुहुन्छ हेरी, तपाईँ अनि भेट्नु पऱ्यो भने हेरी कहाँनिर घर कहाँनिर हो भनेर भन्नुहुन्छ। अब यो सबै कुरो सोध्नुभन्दा तपाईँहरूको उद्देश्य के छ, वाट यु वान्ट, र मलाई के सजेस्ट गर्न चाहनुहुन्छ, हेल्प गर्न चाहनुहुन्छ भने म यसरी यो ठाउँबाट यसरी म चाहिँ यो चिज चाहिँ उत्पादन गर्छु भनेर भनिदिनु पऱ्यो होइन। तपाईँको मेरो साथ चाहियो भने म तपाईँको ठाउँमा आएर पनि सेमिनार गर्न सक्छु। त्यस कारण चाहिँ नि टु दि पोइन्ट, स्क्याभेटर टक भन्छ क्या, सरी स्क्याभेटर र इलिभेटर टक के। लिफ्टमा चढेर तलबाट माथि पुगुन्जेलसम्म एकजना मान्छे साथी भेट्नुभयो भने आफ्नो इन्फर्मेसन सबै बताइसक्नुपर्छ, उसले बुझिसक्नुपर्छ, किनभने हामीसँग समय हुँदैन। त्यसैले फास्ट ट्र्याकमा कुरा गरिदिनु होला। फोन गर्नुभयो भने पनि तपाईँहरूले फोन गर्न सक्नुहुन्छ भन्दै म तपाईँहरूसँग अब बिदा माग्दछु। यहाँहरूसँग केही अब जिज्ञासाहरू छ भने यहाँहरूले प्रश्न राख्न सक्नुहुन्छ। देश बनाउनुपर्छ, देश बनाउनको लागि देश बनाउन सक्ने व्यक्ति तयार गरौँ। यो आवाज, यो फर्मुला, यो सिद्धान्त भन्दा कुनै ठुलो सिद्धान्त विश्वमा छ जस्तो मलाई लाग्दैन। आज म एक्लै गरिरहेको छु यो विश्वमा, सिर्फ म एकजना गरिरहेको छु। देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गर्नुपर्छ भनेर। मदेखि बाहेक कराउने व्यक्ति कोही पनि हुनुहुन्न। आज एक्लो बृहस्पति झुटो भइरहेको छु। यदि तपाईँहरूसँग देशभक्त देशमा कोही हुनुहुन्छ भने आवाज निकालिदिनुहोस्, साथमा साथ लागेर मसँग हिँड्नुहोस्। दुबई, कतार, बहराइन, जापान, चाइना, अमेरिका सबै ठाउँमा हिँड्नुहोस्, काँधमा काँध मिलाएर जाउँ, माइन्ड पावर वर्कसप गरौँ, प्रोग्राम इभेन्ट म्यानेजमेन्ट गर्ने व्यक्ति बनिदिनुहोस्। फास्ट हुन्छ। म एक्लैले गर्नुभन्दा ग्रुपले गर्दा धेरै नै फास्ट हुन्छ। म एक्लैले गर्ने भनेको म चाहिँ एक्लै अब अहिले भनौँ न म जाँदैछु धनगढी हिँडेर, यदि तपाईँहरूको साथ भेट्यो भने म चाहिँ जेट प्लेनमा गएको जस्तो हुनसक्छ। त्यस कारण विश्वका सबै बौद्धिक व्यक्तिहरूलाई म अनुरोध गर्छु यो मिसनमा साथ दिउँ। योभन्दा ठुलो धर्म कुनै पनि छैन, कुनै पनि छैन भन्दै तपाईँहरूसँग बिदा भएँ। नमस्कार। हजुर धेरै धेरै धन्यवाद डाक्टर साहब। हजुरले डिटेल्समा जानकारी गराउनुभयो आज हामीहरूमा सफलताका सूत्रहरू, त्यसै गरी हजुरले गर्नुभएको आविष्कारहरू, मरुभूमिलाई हरियाली बनाउने फर्मुला लगायत तारले जोडेर बनाउने हेलिकप्टर, हावाबाट निकाल्ने टेक्नोलोजी, स्काई वाकरको इन्भेन्सनको फर्मुला लगायत अन्य विभिन्न इन्भेन्सनहरूको बारेमा जानकारी पाउँदा हामी निकै नै खुसी भएका छौँ। तर सरकारले यसप्रति विशेष ध्यान नदिएको कारणले गर्दाखेरि यो अझै पनि हजुरकै प्लानमा मात्रै सीमित भएको कारणले गर्दाखेरि हामी यसमा दुःख प्रकट गर्न चाहन्छौँ। अब भने म सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी आजको यस सेसनको क्वेसन एन्ड एन्सर सेसनमा प्रस्थान गर्न गइरहेको जानकारी गराउन चाहन्छु। डाक्टर साहब, हामीलाई अहिले फेसबुक लाइभबाट र जुम एपबाट हेरिरहनु भएका दर्शकवृन्दहरूले हजुर समक्ष केही प्रश्नहरू गर्न चाहनु भएको छ। हजुर, सुदीप नेपालजीले प्रश्न गर्नुभएको छ, के ठुला ठुला महल ठडाएर कार चढेर ऐसा आरामको जिन्दगी जिउनु नै जीवनको सफलता प्राप्ति गर्नु हो त? वास्तविक सफलता के हो, कसरी प्राप्त गर्न सकिन्छ भनेर प्रश्न गर्नुभएको छ डाक्टर साहब। एकजना एकदम धनाढ्य व्यक्ति चाहिँ तपाईँको मर्न भनेर गइराख्नु भएको थियो क्या। एकदम धनी भएपछि नि रोगले छोड्दैन क्या। मर्न गइराख्नु भएको थियो। मर्न जाँदाखेरि चाहिँ नि बाटोमा एउटा थर कामेर बसिरहेको बिरालो देख्नुभएछ। अब यो बिरालोलाई घरमा लगेर राखिदिएर अनि मर्न जानु पर्ला भनेर जानुभएछ। बिरालो चाहिँ नि हेर्ने बित्तिकै म्याउ गरेर गऱ्यो, खाना दिनुभयो। त्यसपछि उहाँलाई मर्न मन लागेन क्या। त्यसपछि चाहिँ नि उहाँले चाहिँ नि के भयो त भन्दा
आज बिरालोलाई खानिदिनु भयो, सुमसुम्नु भयो, नुहाइदिनु भयो, गर्दा गर्दै उहाँको मर्ने नै इच्छा मरेर गयो। म मरेँ भने यसलाई कसले हेर्छ? उहाँले के भन्नुभयो भने मैले एउटा नाथे बिरालो पशुलाई चाहिँ यसरी स्याहार गर्दाखेरि त मलाई यति आनन्द आयो भने मैले दुःख पाएको मान्छेलाई मैले सेवा गरेँ भने मलाई कति आनन्द आउला। त्यस कारण म चाहिँ मेरो यो जम्मै सम्पत्ति चाहिँ म यो दुखी गरिबलाई सेवा गर्न म निछावर गर्छु भनेर उहाँले चाहिँ तपाईँको यो नेपालको चाहिँ नेपालको संसारकै ठुलो पदक हुन्छ नि तपाईँको अवार्ड प्राप्त गर्नु पनि भयो उहाँले होइन। उहाँको नाम मेरो दिमागमा अहिले आएन। त्यस कारण चाहिँ धन सम्पत्ति कमाउने खाने बस्ने भनेको त एउटा जनावरले पनि गर्छ, जनावरले पनि गर्छ हेर्नुहोस्। त्यस कारण हाम्रो दायित्व भनेको नै सेवा हो। सेवा यदि हामीले गर्न सक्यौँ भने चाहिँ नि हामी खुसी हुन्छौँ जस्तो लाग्छ मलाई। धेरै धन्यवाद डाक्टर साहब। त्यसै गरी अर्को प्रश्न गर्नुभएको छ यहाँनिर, गरिब मध्यम वर्ग परिवारमा जन्मेका र राजनीतिक पहुँच नभएका व्यक्तिहरूले जिन्दगीमा सफलता हासिल गर्न सक्छन् त भनेर प्रश्न आउनुभएको छ। अहिले तपाईँले जो गरिब भन्नुभयो, जो मध्यम परिवार भन्नुभयो, जो दुखी भन्नुभयो, तिनीहरू दुखी गरिब होइनन्। उनीहरूको सोच मात्र दुखी हो। ज्ञान नभएको कारणले गर्दाखेरि उहाँहरू दुखी हुनुभएको हो। उहाँहरू संसारमा जति जति हुनुहुन्छ नि तपाईँको, जति चाहिँ तपाईँको उहाँहरूसँग छ नि, कति धनी हुनुहुन्छ भन्ने कुरो उहाँहरूलाई नै थाहा छैन। एउटा हात दिनुहोस्, म 10 करोड दिन्छु भने नि उहाँले हात दिनुहुन्छ होइन। किडनी उहाँको चाहिँ कति बहुमूल्य किडनीदेखि लिएर सबै चिज छ। उहाँको विचार जुन शक्ति छ, कति धनी हुनुहुन्छ उहाँले आफूले आफूलाई चिन्नु भएन कि। 1000 मैले अघि पनि भने 10 करोड जाने मोबाइल भयो भने चिनेन भने त्यो त केही न केही कामै छैन। तर उहाँले आफ्नो दिमाग नै खोल्नु भएन। जो व्यक्ति अर्काको रिमोट कन्ट्रोलमा चल्छ, अर्काको विचारमा चल्छ, आफूले आफ्नो दिमाग कहिले पनि खोल्दैन, त्यो व्यक्ति जहिले पनि दुखी हुन्छ, गरिब हुन्छ। त्यस कारण ती गरिबहरूलाई पनि हामी क्रिएटिभ मान्छे मिल्नु पर्यो, अब आवाज निकाल्नु पर्यो, उनीहरूलाई सहयोग गर्नु पर्यो, ट्र्याक दिनु पर्यो, रोजगार सिर्जना गरिदिनु पर्यो। यसैको लागि मैले यो आवाज निकालिदिएको छु। गरिब कोही पनि छैन, सोच गरिब हो। जसको सोच गरिब छ ती व्यक्तिहरू हाम्रो माइन्ड पावरको वर्कसपमा आउन सक्नुहुन्छ र धनी भएर जानुहुन्छ। यति धनी हुनुहुन्छ कि पैसा हुँदैमा मान्छे धनी हुँदैन क्या। अरू केही क्वेसन छ भने भनौँ हजुर। क्वेसन छ सर, क्वेसन धेरै नै छ। त्यसै गरी अब यो जुम एपबाट हेरिरहनु भएको सुप्रभा गिरीजीले चाहिँ हजुरलाई प्रत्यक्ष क्वेसन गर्न चाहनु भएको छ। सुप्रभा, द स्क्रिन इज योर्स नाउ। हस् दाइ, नमस्कार कपिल सर। मैले हजुरको बारेमा आजभन्दा अगाडि नि केही सुन्ने मौका पाएको थिएँ, किनकि म पनि इन्जिनियरिङ स्टुडेन्ट भएको कारणले गर्दा कलेजमा टिचरहरूले हजुरको उदाहरण दिँदै धेरै आविष्कारहरू सुन्ने अवसर पाएको थिएँ। मेरो एउटा सपना थियो हजुरको मुखबाट केही सुन्न पाए नि हामीमा नि केही त्यस्तो गुण सर्ने थियो कि, र हामीलाई लास्ट इयर प्रोजेक्टको काम गर्दा सहज हुने थियो कि भन्ने आशा थियो। साथै आज डिक्यानको माध्यमबाट अवसर जुर्यो। हिजोदेखि नै धेरै प्रफुल्लित थिएँ हजुरको स्पिच छ भोलि भन्दा। स्पेसल थ्याङ्क्स फर डाक्टर राजेन्द्र सर, यो अवसर जुराइदिनु भयो। तर कपिल सर, हजुरलाई एउटा प्रश्न छ। त्यति धेरै नेपालमा फाइदाजनक आविष्कारहरू गर्नुभएको छ, किन देशमा प्रयोग भएन? हजुरले अघि भन्नुभयो प्रधानमन्त्री, गृहमन्त्री अनि मन्त्रीका सुकै सचिवहरूलाई भने, तिनीहरूलाई यसको ज्ञान त के स्मार्ट मिटर जस्ता अन्य आविष्कारको तपाईँले गर्नुभएको आविष्कारको बारेमा नबुझ्ने पढाइको स्थिति छ, न दिमाग नै छ। त्यसैले हजुरले अरू कुनै वे किन प्रयोग गर्नु भएन? देशमा पक्कै पनि हजुर जस्तो प्रोफेसरहरू हुनुहुन्छ होला, उनीहरूको माध्यमबाट किन अगाडि बढ्न सक्नु भएन सर? एकदम धन्यवाद तपाईँको यो क्वेसनको लागि है। एकदम गिरिजी, एकदम धन्यवाद तपाईँलाई। एउटा टाइम बााउन्ड्री भन्ने हुन्छ क्या। टाइम बााउन्ड्री भनेको जस्तो तपाईँले भात पकाउनु भयो भने जतिसुकै बढी आगो दिए पनि त्यसको समय हुन्छ, वर्षिन लाग्ने समय, भर्सटाइजिङ टाइम भन्छन्। त्यो समय चाहिँ नि पर्खिनै पर्छ क्या। त्यस कारण हाम्रो देशमा जुन अहिले जति पनि आविष्कार गरियो, स्मार्ट मिटर बनाइयो, जेसुकै टाइम आउँदैछ। टाइम अब सबकन्सियस माइन्डमा मैले चाहिँ नि पैसाको प्रोग्राम गरेको थिएन। संसारमा तपाईँसँग जतिसुकै इन्टेलिजेन्ट बुद्धि दिमाग भए पनि पैसा नभइकन खासै केही पनि हुँदैन क्या। त्यही मैले चाहिँ अहिले इन्टेलिजेन्टको लागि मात्र प्रोग्राम गरेको थिएँ, पैसाको लागि प्रोग्राम गरेको थिएन। अब मैले पैसाको लागि प्रोग्राम गरिसकेँ। अब अरबौँ खरब पैसा निकाल्नको लागि फर्स्ट इन्भेन्सन नै मेरो स्काई वाकर हो। स्काई वाकर अब आइसक्यो है। अब इन्जिनियरिङ क्याम्पसमा कन्फिडेन्टली मैले नास्टका भिसीको अगाडि होइन, इलेक्ट्रोनिक सेक्सनको डिपार्टमेन्टल हेड नानो टेक्नोलोजी सुरेन्द्र श्रेष्ठको अगाडि मैले प्रेजेन्टेसन गर्ने भनेको नट ए बिग डिल।
के अरे स्मल डिल, बिग डिल हो यो। मैले कन्फिडेन्ट नभइकन, जस्तो तपाईँ पनि इन्जिनियर हुनुहुन्छ, इन्जिनियर टेक्निकल पर्सनले नसक्ने कुरो बोल्नै सक्दैन, किनभने यो त आज भोलि गरेर देखाउनु पर्ने कुरा हो नि त। कन्फिडेन्टली बोलिसकेँ। अब यो देशलाई मैले मौका दिएको छु, यो देशले मलाई हेल्प गर्छ कि गर्दैन। आज विश्वबाट मलाई चाहिँ हेल्प गर्ने हातहरू आइसकेको छ। यो देशले हेल्प नगरे पनि मलाई पुरै विश्वले हेल्प गर्छ। अरबौं अरब पैसा दिनको लागि व्यक्ति रेडी छ। यो देश आज यस्तो छ, मलाई दिएको पैसा पनि मैले ल्याउन नपाउने अवस्थाको देश छ यो। मैले अहिले 1 अरब डलर मैले ल्याउनु पर्यो भन्दा मलाई ल्याउन दिँदैन यो देशले। त्यसै कारणले मैले चाहिँ अब सिस्टम ल्याउनु पर्यो देशमा भनेर घचघचाइरहेको छु। मैले हिजो पनि एउटा वेबिनारमा भनेको थिएँ, विश्वभरिका जति विद्यार्थीहरू हुनुहुन्छ, यदि बौद्धिक हुनुहुन्छ भनेदेखि अब इन्टेलिजेन्ट स्टुडेन्ट युनियन भनेर खोल्नुहोस्। अब पुरानो थोत्रो मोबाइलको पछि नलाग्नुहोस्, स्टुडेन्ट युनियन, स्टुडेन्ट इन्टेलिजेन्ट स्टुडेन्ट युनियन भनेर खोल्नुहोस् र सिस्टम ल्याउनु पर्यो भनेर आवाज निकाल्नुहोस् स्टुडेन्टहरूले। यही आवाज निकाल्नको लागि होला सायद यो विद्यार्थी युनियनको चुनाव सरेको। प्रत्येक कलेजमा एक जना निक्लिनुहोस् तपाईँहरू भनेर मैले हिजो आवाज निकालेको थिएँ। त्यसो अब समय आएको छ डेफिनेटली गिरिजी। अब तपाईँहरूले पनि साथ दिनुहुन्छ, तपाईँहरूले पनि आवाज निकालिदिनुहोस्, हामी साथमा छौँ भनेर होइन। हाम्रो साथमा साथ लागेर हिँडौँ, दुबई, कतार, बहरेन, जापान, अमेरिका हिँडौँ, साथमा साथ लगाएर इन्जिनियर, डक्टर, साइन्टिस्टहरूले बोलेको आवाज डेफिनेटली विश्वमा चाहिँ सुन्छन्। हेर्नुहोस् अब के भनौँ यहाँ भन्दा म है। एकदम ठिक छ, थ्याङ्क यू। अरू केही सोध्न चाहनुहुन्छ गिरी म्याम? हजुर सर, हजुरले गर्नुभएको यो विशेष कार्यहरूमा नेपाल सरकारको ध्यानाकर्षण होस् भन्ने चाहिँ सम्पूर्ण डिकान परिवारको तर्फबाट यहाँलाई हामी शुभकामना व्यक्त गर्दै म अब अर्को प्रश्नमा जान चाहे। सुस्मिता पराजुलीजीले प्रश्न गर्नुभएको छ, सफल हुनु हरेक मानिसको सपना हो, तर सपना साकार पार्ने कोही कोही व्यक्तिहरू मात्र हुन्छन्। यसको प्रमुख कारणहरू के होला भन्न चाहिँ प्रश्न गर्नुभएको छ डाक्टर। यो अब संसारमा जति पनि तर हुँदैन, हुन सक्दैन भनेको चाहिँ नि त्यो विचार सुन्ने व्यक्तिले मात्र भन्ने हो। यो मैले तपाईँलाई विचार सुन्ने भन्न खोजेको होइन होइन, उहाँलाई होइन। वी क्यान चेन्ज है। जति पनि अब पहिला सुरुमा जसले प्लेन उडाए, प्लेन उडाउने व्यक्ति त्यो फर्स्ट प्लेन बनेको तपाईँले हेर्नुभयो भन्दा कति बिजोग छ। मान्द्रो सान्द्रो जस्तोले बनाएको प्लेन छ, रोबर्टका दाजुभाइले उडाएका। सबैले उडाउँथे, हा हो हुन सक्दैन भन्ने मान्छे चाहिँ हजारौँ हुन्थे, उड्न सक्छ भन्ने मान्छे थोरै थिए। त्यसकारण प्रत्येक व्यक्तिको पछाडि हजारौँवटा ढोका बन्द भए पनि सक्सेस हुने बाटो राखिदिएको हुन्छ भगवान्ले। नपत्या तपाईँले आफ्नो घटना सबैले हेर्नुभयो हुन्छ, जतिसुकै ठुलो समस्या पऱ्यो पनि अब के गर्ने होला भन्ने बेलामा चट्टै एउटा बाटो भगवान्ले खोलिदिएको हुन्छ। त्यसकारण प्रत्येक व्यक्तिसँग आफ्नो सोचलाई साकार गर्न सक्ने शक्ति छ। त्यसलाई पोजिटिभ थिङ्किङमा लानु पर्यो। त्यो लानलाई सामर्थ्य पुगेन भने हामी जस्तो मान्छेको यो मोटिभेसन स्पिच अथवा चाहिँ माइन्ड पावरको वर्कसपमा बस्नुपर्छ। डेफिनेटली ती सबै व्यक्ति पोजिटिभ हुन्छन् र लाइफमा सक्सेस हुन्छन्। उनीहरूले सोचेका प्रत्येक चिजहरू प्राप्त गर्छन्। यो मैले मात्र भनेको होइन, विश्वका ठुला ठुला वैज्ञानिकहरू सबैले भनेका कुराहरू हुन्। चाहे टोनी रबिन्सलाई हेर्नुहोस्, चाहे सबैको पछाडि त हिस्ट्री छ नि त। इभन इन प्रभुपाद नै भनौँ न, एउटा साधारण व्यक्ति जसलाई चाहिँ मोबाइल नै थाहा छैन होइन, 68 वर्ष 70 वर्षको उमेरमा प्रोसेस सुरु गरेको मान्छेले 12 वर्षको बिचमा विश्वभरि नै इस्कन टेम्पल बनाइदिए। असम्भव भन्ने चिज केही पनि छैन। किन विचार नै हाम्रो गरिब हो, विचार नै हाम्रो चाहिँ तलतिर लैजाने हो। सकिँदैन, हुँदैन, तर भन्ने मान्छेको सङ्गत नगर्यो भने तपाईँ सक्सेस हुनुहुन्छ। कसैले के तपाईँ गर्न लाउनु भएको छ भने तर हुँदैन, हुन सक्दैन यदि कसैले भन्छ भने त्यो मान्छेको सङ्गतै छोडिदिनुहोस्, त्योसँग भाग्नुहोस्। हो सकिन्छ यार, हो हुन्छ भन्ने मान्छेको मात्र सङ्गत गर्नुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ। एनी क्वेसन? अर्को प्रश्न आएको छ डाक्टर साहब यहाँनिर, अरूलाई पछारेर खुट्टा तानेर अगाडि बढ्नेहरू धेरै छन्। के आफू सफल हुन अरूलाई लडाउन आवश्यक छ र भनेर प्रश्न गर्नुभएको छ डाक्टर साहब। अब त्यो त तपाईँको के छ भने मान्छेको यो डिएनए प्याटर्नमै यो लेखिएको हुन्छ। अर्कालाई पछारेर जसरी भए पनि चाहिँ तपाईँको सक्सेस आफू हुने र चाहिँ नि त्यो खोक्रो सान देखाउने होइन, त्यो मान्छेको चाहिँ नि अर्कालाई आफूले गरेको कुरो के नै हो भनेर भन्न सक्यो भने एकदमै चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको सोचले अरूलाई पछारेर अगाडि पुग्न त सक्नुहुन्छ।
तर चाहिँ नि केही समयको लागि मात्र हो त्यो, केही समयको लागि मात्र हो त्यो, सधैँको लागि हुँदैन। किनभने यो कुमालेको चक्र भन्छन् अथवा रोटेपिङ भन्छन्, माथि गएपछि तल आउनु पर्छ, तल गएपछि माथि आउनु पर्छ। नेपालका धनाढ्य व्यक्तिहरूलाई हेर्नुहोस्, उहाँहरूको छोराहरू कसरी बिग्रेका छन्। यहाँ नेपालको मात्रै होइन, विश्वका कुनै पनि इतिहास हेर्नुहोस् तपाईँले। सक्सेस भनेको चाहिँ नि जसले आफ्नो नेत्र खोल्छ, थर्ड आई खोल्छ, जसले आफ्नो रिमोट कन्ट्रोल, जसले आफ्नो व्यक्तिहरू हो। त्यो व्यक्तिहरूलाई हामीले बिस्तारै बिस्तारै सुधारगिरी बनाउँदैछौँ, ठुलो 50,000 जति अड्ने ती व्यक्तिहरू सायद सबैजनालाई त्यहाँ राख्छौँ, चिन्ता गर्नु पर्दैन। किनभने सोचेको कुरो सबै पुग्छ भनेर मैले नै भनेको छु। बीज निक्लिसकेको छ, म नरहे पनि अब यो हुन्छ, डेफिनेटली हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो कुरो? हामी पनि त्यही आशा गर्छौँ सर। यो भइदिएदेखि सम्पूर्ण जनमानसलाई नै हित हुन्थ्यो, यो हाम्रो देश अवश्य पनि विकसित हुन्थ्यो। त्यसै गरी अब भने म अर्को प्रश्नमा जान चाहे सर। सागर थापाजीले प्रश्न गर्नुभएको छ, राष्ट्रिय आविष्कार केन्द्रको अध्यक्ष महावीर पुनज्यू र यदि हजुरहरू कम्बाइन भएर काम गर्ने हो भने त हाम्रो देशले काँचुली फेर्थ्यो कि नयाँ युगमा हामी प्रवेश गर्थ्यौँ कि आविष्कारको युगमा, प्रविधिको युगमा हामी अग्रसर हुन्थ्यौँ कि भनेर प्रश्न गर्नुभएको छ डाक्टर साहब। अब महावीर पुनजीसँगको कुरो राम्रो गर्नुभयो। महावीर पुन मेरो एकदम नजिकको साथी हो, उहाँसँग मेरो फोनबाट पनि वार्ता हुन्छ, उहाँसँग धेरैचोटि मैले कुरा गरेको छु। मैले ड्रोन सम्बन्धी पनि कतिवटा ड्रोन बनिएको छ, के छ कसो, उहाँमा गएर मैले फोटो पनि खिचेँ, मैले फेसबुकमा पनि हालिदिएको छु। उहाँ पनि पीडित हुनुहुन्छ, उहाँ आफै पीडित हुनुहुन्छ। उहाँलाई बिचरा चाहिँ नि सहयोग नभएर अहिले रिकास्टको डाइरेक्टर रामेश्वर अधिकारीजी हुनुहुन्छ, उहाँ पनि मेरो साथी हो। मैले के अरे महावीर पुन्जीलाई प्लेटफर्म दिएको छु कपिल सर भन्नुहुन्थ्यो। अनि मेरो लेभल भनेको चाहिँ नि त्यो रिकास्टले सहयोग गरेको छ नि, त्यो रिकास्टभन्दा पनि माथिको पऱ्यो क्या। अब रिकास्टलाई नै मैले रिक्वेस्ट गरेको छु होइन, रामेश्वरज्यूलाई होइन, यो चाहिँ नि प्रोटोटाइप बनाउनु पर्यो रामेश्वर सर, डाक्टर साहब, यो चाहिँ जसरी बनाउनु पर्यो भने चाहिँ उहाँले नै मलाई चाहिँ नि अब हेल्प गर्नलाई अगाडि बढिराख्नु भएको छ। रिकास्ट मेरो सोच छ त्यो अलिकति माथिकै छ। अब उहाँकोमा चाहिँ नि उहाँ हाम्रो महावीर पुनलाई आफूलाई आइडिया भन्दा पनि उहाँले दिनुभएको छ साइन्टिस्टहरूलाई होइन। अब त्यही अनुसारले इन्भेन्सनको लागि त्यहाँ बनाइरहेछन्, गरिरहेछन्, त्यो एउटा ठाउँमा छ। अहिले अब स्काई वकर चाहिँ नि अब अहिले इन्जिनियरिङ क्याम्पसमा कार्ड भन्ने ग्रुप छ एउटा, त्यसमा चाहिँ नि त्यो पनि रिसर्च सेन्टर हो, त्यहाँ पनि अब कुरो भइरहेछ, त्यहाँबाट पनि अब इन्भेस्ट गर्ने कुरो भइरहेको थियो। अहिले यो कोरोनाको कारणले गर्दाखेरि अहिले पज भएको छ, स्टप भएको छैन, पज भइरहेछ। हामी जो व्यक्ति हुन्छ, जो प्यासेन्ट हुनसक्छ, हामी प्यासेन्ट हुनुपर्छ, त्यही लाग्छ मलाई। हजुर डाक्टर साहब, त्यसै गरी अर्को प्रश्न आएको छ, आफूले चाहेको सोचेको कुराहरू सबै पुरा हुन्छ, हरेक व्यक्तिसँग विश्व हल्लाउने शक्ति छ भनेर चाहिँ हजुरले भन्नुभएको रहेछ। यो सबकन्सियस माइन्ड प्रोग्रामिङबाट चाहिँ हामी त्यस्तो पनि गर्न सक्छौँ भनेर चाहिँ हजुरले भन्नुभयो। सर यो वास्तवमा के हो सर? यहाँनिर दिमागमा चिप फिक्स गर्ने हुन्छ कि के हुन्छ सर? यसको बारेमा अलिकति जानकारी गराइदिनु न। अब यसको बारेमा बताउनै मिल्दैन। तपाईँको वर्कसपमा चाहिँ नि केही हदसम्म थाहा पाउनुहुन्छ होइन। जस्तो साइकल चढ्नलाई जति थ्योरी अहिले मलाई पनि बकमफुसी हुन्छ कि यी कुराहरू है। साइकल चढ्नको लागि थ्योरी जति पढे पनि तपाईँको त प्र्याक्टिकल नगरिकन माइन्ड पावरको वर्कसपबाट चाहिँ तपाईँले तपाईँको शक्तिको पराकाष्ठा कति छ, तपाईँले चाहिँ नि यहाँबाट बसेर अमेरिकाको व्यक्तिहरू होइन जुन यो तपाईँको बसिराख्नु भएको छ पृथ्वीले सूर्यलाई घुमेको छ, सूर्यले पनि अर्को ठुलो ब्ल्याक होललाई घुमेको छ। ब्ल्याक होललाई पनि तपाईँको चाहिँ सिग्नल पठाउन सक्ने शक्ति प्रत्येक व्यक्तिसँग चाहिँ छ। त्यो आफूलाई रियलाइज गर्न सक्नुहुन्छ माइन्ड पावर वर्कसप पनि। द्याट इज। हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र अन्त्यमा चाहिँ यहाँ प्रश्न गर्नु भएको छ, हजुरको त्यो
6-7 दिनको वर्कसप प्रोग्राममा चाहिँ वर्कसप त्यो सेसनमा चाहिँ कसरी चाहिँ पार्टिसिपेसन हुने त्यसको क्राइटेरिया के छ सर त्यो चाहिँ दर्शकहरूले बताइदिन्छ न। यो क्राइटेरिया चाहिँ नि अब कुनै वडाले गर्न सक्छ, कुनै जस्तो तपाईँहरूको जस्तो संस्थाले गर्न सक्छ होइन। खर्च आउँछ के, खर्च तपाईँको हलको खर्च भयो, खानाको खर्च भयो, प्रोजेक्टर साउन्ड सिस्टम जम्मै खर्च आउने भएको हुनाले कसैले फ्रीमा अब यस्तो चिज चाहिँ नि धर्म हो यो ज्ञान बाँड्ने काम भनेर जस्तो नगरपालिकाले एकचोटि गराइदिएको थियो सबैलाई फ्री कार्यक्रम भनेर गरेर ठाउँमा चाहिँ नि पेड प्रोग्राममा तपाईहरु जान पनि सक्नुहुन्छ अथवा तपाईहरुले नै पनि आयोजक बनेर ठाउँ ठाउँमा आयोजना गर्न सक्नुहुन्छ या फ्रीमा गर्नुहुन्छ या तपाईहरुले चाहिँ नि हाम्रो जुन सिस्टमलाई यो माइन्ड पावर वर्कसपमा बसे बापत दिने भनेको त्यति छिटो देश बन्यो त्यो चाहिँ 100% स्योर छ। एनीथिङ एल्स? अन्त्यमा हाम्रो यस कार्यक्रमलाई फेसबुक लाइभबाट र जुमबाट हेरिरहनु भएका महानुभावहरूलाई र जो पछि हाम्रो फेसबुक लाइभबाट चाहिँ हाम्रो पेजबाट पुनः प्रसारणमा हेर्नुहुनेछ उहाँहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब? म उहाँहरूलाई चाहिँ नि मेरो दुई हात जोडेर उहाँहरूलाई चाहिँ नि नमन गर्छु म है। जति पनि यो लाइभ हेरेर बसिदिनु भएको छ उहाँहरू सबैजनाले विश्वास गर्नुहोस्, विश्वासमा शक्ति छ। देश संसारकै धनी देश भएको परिकल्पना मात्र गरिदिनुहोस् तपाईहरुले, केही गर्नु पर्दैन। देश संसारकै धनी देश छ, कुनै देशले हाम्रो देशको एउटा नेपालीलाई पनि भिसा दिएन भने त्यो एम्बेसी 1 सेकेन्ड पनि अड्दैन, किक आउट हुन्छ हाम्रो देशबाट। त्यो लेभलमा हाम्रो देश पुर्याउन सक्ने क्षमता मैसँग छ। मैले पहिला पनि भनेको थिएँ कुनै पनि बीजलाई रुख बन्न सक्छ एउटा सानो बिउ, तर मौका त पाउनु पर्यो नि, फर्टाइल ल्यान्ड त पाउनु पर्यो नि हैन। त्यो बीज खराब छ भन्न त मिल्दैन नि। अहिले मैले पनि अब प्लेटफर्म त पाउनु पर्यो नि, समय त पाउनु पर्यो नि। त्यसकारण चाहिँ नि देश संसारकै धनी देश भएको परिकल्पना गरिदिनुहोस् विश्वभरि रहेका व्यक्तिहरूले। मेरो घरको अगाडि गार्डन छ, चौर छ, ब्याडमिन्टन कोर्ट छ, गाडी छ, ड्रोन पनि छ भनेर परिकल्पना गरिदिनु सम्पूर्ण नेपालीले, ड्रोन पनि है। र म सम्पन्न छु, विश्वको जुनसुकै ठाउँमा पनि जान सक्छु, घुम्न सक्छु, मेरो ब्याङ्क ब्यालेन्स ह्यान्डसम छ भनेर कल्पना गरिदिन त सक्नुहुन्छ नि। त्यति परिकल्पना गरिदिनलाई म भित्रदेखि रिक्वेस्ट गर्छु। मैले अघि पनि भने मेरो हातमा 10 चक्र छ, 10 चक्र, खुट्टामा पनि 10 चक्र छ। त्यो जम्मै जोडेर म सबैजनालाई नमस्कार गर्छु। र यदि सक्नुहुन्छ भन्दा यहाँहरूले आवाज निकालिदिनुहोस्। देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गर्नुपर्छ। अब देश संसारकै धनी देश हुन्छ, अब बोर्डर सिल हुन्छ, अब सबैजनाको आइडी टिआइडी डिआइडी पिसी सर्भेन्ट सोसल सेक्युरिटी सबैजनाको हुन्छ। आवाज निकालिदिनुहोस् भन्दै म तपाईँहरूसँग बिदा माग्छु फेरि पनि। हजुर सर, अब भने म हाम्रो आजको यस कार्यक्रमको सञ्चालिका शान्ता कटवाल दिदीलाई आमन्त्रित गर्न चाहन्छु। शान्ता दिदी, हजुरको माइक म्युट छ, हजुरको आवाज सुन्न छैन। थ्याङ्क यू कपिल सर। हजुरको यस्तो महत्त्वपूर्ण समयको बावजुद पनि हामीलाई यो अमूल्य समय छुट्याएर हामीलाई यो ज्ञानका कुरा सिक्ने यो सुवर्ण अवसर दिनुभएको छ। यसमा म मेरो हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस डिक्यान परिवारको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
र अब पनि म भोट अफ थ्याङ्क्स एन्ड भर्चुअल टोकन अफ लभको लागि डिक्यानका चेयरम्यान पूर्व नेपाल पुलिसका अफिसर एसएसपी गुप्त बहादुर श्रेष्ठ सरलाई आमन्त्रण गर्छु। थ्याङ्क यू। नमस्कार, सुन्नुहुन्छ मलाई? साउन्डमा डिस्टर्ब भइरहेछ आज, सुनिन्छ? हजुर नमस्कार नमस्कार। कपिल सर नमस्कार है, नमस्कार। आज हाम्रो यो साउन्डमा निकै डिस्टर्ब भएको फिल गरेँ मैले, धेरै पटक कटअप भइरहेछ। अब मलाई लाग्छ यो मेरो साउन्ड पनि कतिको राम्रो सुनिएको छ। कपिल सरको आजको प्रेजेन्टेसन एकदमै राम्रो रह्यो। कपिल सर वैज्ञानिक भएर पनि जति बढी इन्भेन्सन गर्नु भएको छ त्यो सबै इन्भेन्सनलाई चाहिँ आफूले सोचे अनुसारको अगाडि त्यसरी लैजान नपाउनु भएको चाहिँ हामीले बुझ्यौँ, वातावरण पायौँ। म पनि एउटा साइन्सको स्टुडेन्ट भएको हुनाले सरको जति पनि इन्भेन्सनहरू चाहिँ छ ती कुरालाई पछि कुनै मौका पारेर त्यो खालको फोरमहरूबाट बुझ्ने र सकेको सहयोग गरी चाहिँ म चाहिँ सरलाई एउटा चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु मेरो आफ्नो तर्फबाट गर्न सक्ने सहयोगको लागि चाहिँ। र म अहिलेसम्म कपिल सरले जति बताउनु भयो, जति इन्भेन्सनका कुराहरू, आफ्ना दुःखका कुराहरू चाहिँ म विद्यार्थी भाइ बहिनीहरूलाई सबै डिकेन जो पनि हेर्नु भएको छ उहाँहरूलाई चाहिँ गर्ने मान्छे किन गरिनुहोस् भने यहाँ कोही हुँदैन। जसले काम नगरिकन बसेको छ त्यो आरामले बस्न पाउँछ, बसेको छ त्यसलाई कसैले पनि सोध्दैन बुझ्दैन। तर जसले काम गर्छ र केही बिगार्यो भने उसमाथि धेरै ब्लेम आइलाग्छ। त्यसो भएको भएर नेपालमा काम नगरिकन बसेको जाति हुन्छ भन्ने खालको एउटा मान्छेमा मानिसको एउटा वातावरण हो। त्यसैले यता इन्टरनेट गयो र फेरि आयो अनि त्यतापट्टि सुनिया छ मजाले। हजुर ल मैले अब लामो समय लिन चाहिन, हाम्रो इन्टरनेटको डिस्टर्बेन्सको कारणले गर्दा आजको क्लासको लागि चाहिँ म डाक्टर डिक्यानको त लकडाउन खुलेपछि डिक्यानकै हलमा सबैका लागि म अहिले कपिल सरलाई चाहिँ म अनुरोध गर्छु त्यो समय हामी सरसँग माग्छौँ र धन्यवाद दिँदै हाम्रो डिक्यानको तर्फबाट टोकन अफ लभ हामीले चाहिँ सरलाई कपिल सर थ्याङ्क यू सर। टोकन अफ लभको लागि एकदमै हजुरलाई एकदमै थ्याङ्क यू र डिक्यानलाई पनि एकदमै थ्याङ्क यू। ल शान्त हजुर